मगरको सुशासन चाहियो, मगरको अधिकारहरू चाहियो भनेर कसलाई मागिरहेछौ? जातीय समुदाय के बाबा एक शब्द भन्नु बाबा, तपाईँ जातीय समुदायलाई मागिराख्नु भएको छ? ए अर्को जातिलाई, अर्को जातिलाई, ए अर्को जाति भने कसलाई? कि नजातिलाई माग्नु भयो? जातिलाई माग्नु भयो कि नजातिलाई माग्नु भयो? नजातिलाई मानिरहेको। ए नजातिसँग कुन चाहिँ अत्यन्त जाति? बर्मान परिवार। हजुर बर्मान सोच भएका। ए ब्राह्मणहरू बाहुनहरू तपाईँहरू भन्नुहोस् त अहिलेसम्म कसलाई मागिरहेको छ? म त माग्ने ठाउँ देख्दिनँ होइन मागिरहेको मगरहरूले चाहिँ कसलाई मागिरहेको छ? नेपालको सत्तापक्षीय सरकारसँग भनौँ न, राज्यसँग मागिरहेको सङ्घर्ष गर्दा हाम्रो त ल ठिकै छ। महिलाहरू भन्नुहोस् त अहिलेसम्म कसलाई मागिरहेको छ? त्यही हो, राज्यसँग नै हो। राज्यसँग। अनि कसरी मागिरहेको छौ? माग्दा के भन्नुहुन्छ? अब हामीले सबै जातिले मागेको कुरा हो नि। हामी त्यही त के माग्नु तपाईँले कसरी माग्नु भएको छ मगरहरूले? अब जातीयताको हिसाबमा, स्वायत्तताको हिसाबमा होइन, सङ्घीयताको हिसाबमा हामी अधिकार चाहिन्छ पहिचानको आधारमा भनेर भनिरहेछ। तर पनि त्यो पहिचानको कुरा चाहिँ हामीलाई त्यो सम्भव भएन भन्ने कुरा हो अहिलेसम्म। यामजी त गीत गाउनुहुन्छ होइन? तपाईँको दक्षता त्यसै भयो। त्यो मागेको चाहिँ गीतमा सुनाउनुहोस् त एक लाइनमा। के बर्बाद बादहरूमा सबभन्दा काम नलाग्ने बात चाहिँ बर्बाद हो। काम लाग्ने बात चाहिँ आदिवासी बात हो। भन्नुहोस् एक लाइनमा भन्नुहोस् त, मगरले मागेको कुरा गीतमा भन्नुहोस् त। ओहो यो त तयारी छैन क्या। होइन बिना तयारी नै भन्ने हो यो। तयारी होइन बिना तयारी भन्ने। शब्द मात्रै थोरै भन्नुहोस् न। अब कहाँ जुगा मुसार्नुहुन्छ? नभए जुगा मुसार्नुहुन्छ। ल फाइल बनाउनु पनि हो। भनिहाल्नुहोस् न। अब त्यस्तो गीत त के हुन्छ र गाडे? यो अब त्यस्तो गीत त गीतै होइन त्यो। रेडी छैन क्या। हजुर होइन भन्नुहोस् न, मागेको कुरालाई के गीतमा भन्नुहोस् भनेको त म भनिदिन्छु त्यसो। तर तपाईँले गाउनुहोस् है त। अनि त्यसपछि तपाईँहरूले एकांशा मलाई सुनको तारा खसाइदेऊ न भनेको सुन्नु भएको छ? सुन्नु भएको छ? त्यो भनेको के हो? मागेकै हो। के मागेको? सुनको तारा मागेको। अनि के भन्छ उत्तरमा? के भन्छ उत्तरमा? के भन्छ? उहाँलाई कन्डा छ, आँखा चिम्ली आँखा खोलेर होइन फेरि आँखा चिम्ली भनिरहनु। एकांशा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मातर होइन जुन पनि झारी दिउँला कि। अब मगरहरूले आदिवासीहरूले कसरी माग्यो होला त भन्दा यो गीतबाटै भन्छ। ए गिरिजा कान्छा, ए माधव नेपाल कान्छा, ए झलनाथ कान्छा, ए सुशील कान्छा, ए शेरबहादुर कान्छा, ए प्रचण्ड कान्छा, अथवा के अरे पुष्पकमल दाहाल कान्छा, ए बाबुराम भट्टराई कान्छा, हामी मगरहरूलाई मगरातको सुनको तारा खसाइदेऊ भन्यो। अब यो चाहिँ त गाउन सक्नुहुन्छ? गाउनुहोस् त। खाने आँखा झिङ्गाहरू भन्नुहोस् त। आउँदैन क्या तपाईँहरू मध्ये कसलाई आउँछ यो गीत गाउनु? अब गाउने आउने जति आउँदैन भन्न चाहन्छ। लय त्यो गीतको लय आउनु पर्यो, उहाँलाई आउँछ होला। ल गाउनुहोस्। ल ठिकै छ। ल तपाईँहरू लाज मान्नु हुँदो रहेछ। अनि ए कान्छा प्रचण्ड ए प्रचण्ड कान्छा हामीलाई मगरातको तारा खसाइदियो। खसाइदियो। अब त्यसलाई प्रचण्डले भन्छ अब होइन? के भन्छ होला त? ए मगर कान्छा, तिमीलाई मगरातको होइन, ए मगरातको तारा होइन के भन्छ ऊ के भयो? ए कान्छा जुन तारा खसाइदिउँला भनेको छ नि होइन? मगरातको ऊ चाहिँ के अरे तारा मात्र होइन, जुन पनि खसाइदिन्छ। मगरात जुन पनि खसाइदिउँला भनेर गीत त गाइदिन्छ नि त्यसले। यसो भन्छ उनीहरूले। के भन्छ भने देशै तिम्रो हो भन्छ। ठिकै छ। मगरहरूले भन्यो एकांशा मलाई हामीलाई मगरातको तारा खसाइदेऊ न भन्यो। अनि उसले त्यो तारा मात्र होइन विखण्डनको अधिकार सहितको, आत्मनिर्णयको अधिकार सहितको तारा खसाइदिउँला भन्छ होइन?
10 वर्ष त त्यही भने हो नि गाउनु भएको थियो नि एकदमले पुग्दैन त्यो 1000 दम भन्नुहोस् न एकदमले त उ त बल्दैन के त्यो एकदमको लाग्ने बेलामा 1000 दम भन्ने बेलामा एकदम है। अनि त्यो तारा मात्र होइन आत्मनिर्णयको विखण्डनको अधिकार सहितको मगरातको स्वायत्तताको तारा खसाइदिउँला भन्यो भने होइन एकदम फेरि एकदममै आउनुहुन्छ तपाईँले 1000 दम पुग्न त होइन बाबा निकाल्नु तपाईँ सुन्नु होइन तपाईँ जन्मनु भएको थिएन क्या आत्मनिर्णयको अधिकार 10 वर्षको जन्मिने तपाईँ बेलामा हुनुहुन्थ्यो त्यो बेला हाम्रो सुरेशजी तपाईँहरूको आले हाम्रो त आले भनेको भाइ त्यस्तो हुन्छ होइन सुरेश आलेजीहरू लगायतको माओवादी सबैले भन्थ्यो नि त श्रीमान श्रीमतीको पारपाचुकेको अधिकार भयो भने मात्रै बल्ल श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ शोषण रहित समानतामा आधारित हुन्छ। यदि शोषण दमन भयो भने त्यस्तो श्रीमानलाई लात हानेर पारपाचुके गरेर आफू मुक्त हुन सकिन्छ। त्यस्तै विखण्डनको अधिकार सहितको आत्मनिर्णयको अधिकार पायो भने मात्रै बल्ल मुक्ति प्राप्त हुन्छ भनेर सिकायो है हो त्यो एकदम होइन 1000 दमै हो त्यो। तर अब गीत फेरिन्छ नि त फेरि 1000 हुन त एकबाटै सुरु ठिकै छ। अब त्यो गीतमा के हुन्छ भने अब शान्ति प्रक्रिया सुरु भयो अनि संविधान सभा के अरे यो निर्वाचित संविधान सभा बन्यो अनि जनताबाट निर्वाचित संविधान सभाले संविधान बनाउने भयो होइन बनाउने भयो। अनि पहिलो त विघटन भयो अनि दोस्रो भयो अनि 2015 को संविधान त्यही प्रचण्ड अनि त्यसपछि सुशीलहरूले बनाए। अनि त्यो बेला फेरि मगरहरूले त्यो गीत गाउने नि भने होइन हामी सबै आदिवासीको गीत हो त्यो यहाँ मगरको सन्दर्भमा फेरि मगरले त्यो संविधान 2015 आउनु अगाडि एकांशा हामीलाई मगरातको सुनको तारा खसाइदेऊ न भन्दा अनि त्यही प्रचण्डले के जवाफ दियो त्यो तारा मात्र होइन बङ्गरै झारी दिउँला भने नि त के भनेन अनि झारे झारेन फर्स्ट आएको नस्लवादी संविधान दिएर मगरको बङ्गरा झारेन जहाँबाट जनयुद्ध सुरु भयो जहाँबाट जसको बलबाट नेपालको 80% भूभाग कब्जा गर्न सफल भयो अनि उनीको बङ्गरा त अहिले झारेको झारै छ त। अब तपाईँहरू गीत गाउन जान्नुहुन्न रहेछ राम्रै कुरा लाग्छ त्यो गीत नगाएकै राम्रो यस्तो गीत चाहिँ नगाएकै राम्रो हो कि अब सुनको तारा भन्दाखेरि तपाईँलाई कसैले आएर ल मसँग 5 किलो सुन छ है यति 1 करोड रुपियाँ दिनुहोस् भन्यो भने अझ 50 लाख रुपियाँमा दिन्छु भन्यो भने तपाईँले लिने कि नलिने लिने त्यसरी लिएर समाचारमा के आइरहेछ आजकल त्यो भक्तपुरमा सुन लिएर के भयो भने सुन लिएपछि के हुन्छ तपाईँले तुरुन्त डलर लियो सुन लियो त्यो सुन चाहिँ के हुन सक्छ अवैधानिक कारोबारै गरे जस्तो भन्न थाल्नु भयो त अवैधानिक भन्दा पनि पितल हुन सक्छ नि बाहिर सुन मोडेर दिएको हुन सक्छ। तपाईँ यो सुन हो कि होइन कसरी थाहा पाउनुहुन्छ कसी लाउने कसी लायो भने अनि यो सुन कति क्यारेटको 24 को हो कि 18 को हो कि 12 को हो कि सुनै होइन कि त्यो थाहा हुन्छ नि होइन हो कि होइन हो। त्यही भएर अहिले म चाहिँ त्यो हाम्रो आदिवासीको सुनको कसीको कुरा गर्छु के खसीको होइन है फेरि खसी भयो भने त फेरि काम छैन सुनको कसीको कुरा गर्दै। तर त्यो कसी चाहिँ आदर्शको कुरा हो 100% को कुरा हो। कुनै पनि मान्छे 100% मा जान सक्दैन होइन तर जान प्रयास चाहिँ के हुनु पर्यो त्यतैपट्टि हुनु पर्यो नत्र भने ठाउँमा पुगिँदैन। तपाईँ जानुपर्ने चाहिँ हाम्रो थकालीहरूको एउटा उखान छ क्या खालि धनु हान्छ नि त तपाईँहरू पनि मगरहरूको पनि त त्यो आदिवासीपन त धनु हान्ने नै हो नि होइन। धनु हान्दा ताकेको चाहिँ यता हान्ने चाहिँ लागेको चाहिँ कता लाग्नुपर्ने कता यताबाट मैले त्यो पङ्खालाई ताकेर हाल्नुपर्ने भने लाग्नुपर्ने कता त्यही पङ्खाले लाग्नुपर्ने तर हानेपछि लाग्छ कता ऊ यता थकालीहरू त्यसो भन्छ के ताकेको यता लाग्ने चाहिँ उता त्यस्तो भयो भने त गयो नि त
होइन। त्यही भएर यो कसी चाहिँ त्यो 24 क्यारेट कसीमा ध्यान दियो भने हामी त्यहाँनिरसम्म पुग्नु पर्ने हुन्छ भन्ने कुरा। त्यो हाम्रो पुर्खाहरूले गरेको चाहिँ 24 क्यारेट सुन हो। त्यो 24 क्यारेट सुन अर्को पिँढीलाई हामीले जस्ताको तस्तै बुझाउनु पर्ने। तर हामीले बुझाउँदा के मिसाएर बुझाउँछौँ? 24 क्यारेट सुन बुझाउँछौँ कि के मिसाएर बुझाउँछौँ? पित्तल मिसाएर बुझाउँछौँ। अनि त्यो पित्तल मिसाएर बुझाएको राम्रो भयो त? राम्रो भएन। त 24 क्यारेट सुन कसरी बुझाउने भने हाम्रो चुनौती त्यो हो कि। त्यही भएर यो 24 क्यारेट सुनको बारेमा पहिला कुरा गर्नु पर्छ कि। अनि त्यो कुरा गरिसकेपछि अब यो 24 क्यारेट सुन कस्तो भएको छ भन्दा हामीले जसले बोकेको छ त्यो बोक्नेहरूलाई के रोग लागेको छ? आजकलको रोग के हो? कोरोना लागेको छ। अब कोरोना लाग्यो भने यहाँ कस्तो अभ्यारले के गरेको छ? सेनिटाइज गरेको छ, डिसइन्फेक्ट गरेको छ। तर हामी सबै डिसइन्फेक्ट छौँ कि छैन? डिसइन्फेक्ट त के भयो? टेबल कुर्सी पो डिसइन्फेक्ट भयो त। त्यो टेबल त्यो कुर्सीमा बस्ने हामी सबै डिसइन्फेक्टेड छौँ। आदिवासीको कुराबाट बिग्रेको कुरा, आदिवासीको कुरालाई कोरोना लगाएको, मगरको 24 क्यारेट सुनमा कोरोना लगाएको कुराबाट हामी डिसइन्फेक्ट भएको छौँ कि छैन? त्यही भएर पहिलो कुरा हामीलाई आफैलाई डिसइन्फेक्ट गर्नुपर्छ। त्यो टेबल कुर्सी मात्र गरेर हुँदैन है। अनि हामी आफै चाहिँ डिसइन्फेक्ट कसरी हो त्यसको कुरामा म अलिकति कुरा गर्छु। अब समय थोरै, कुरा धेरै गर्नुपर्ने हुनाले तपाईँहरूलाई कति कुरामा बुझ्न गाह्रो होला। गाह्रो भयो भने जानेर हुन्छ त्यहाँ रोकेर सोध्नुहोस् कि जति सकिन्छ त्यति बुझ्दै नै हो। दिन यति मात्रै होइन, फेरि पछि पनि हामी त्यो भेट हुन्छ नै होइन। त्यसकारण त्यो बाँकी कुरा पछि पनि गर्न सकिन्छ। तर जति कुरा सुन्छौँ त्यति कुरा चाहिँ बुझ्नु पऱ्यो, आत्मसात गर्नु पऱ्यो। तर म भन्न चाहिँ अलिक छिटो गर्छु होइन। उदाहरण दिएर आनन्दसँग बसेर त्यो हाम्रो आदिवासी तालले छलफल गरेर हामी टकिङ सर्कल भन्छ क्या। खासमा त यस्तो विधि त यो कलोनाइजरको विधि हो क्या, उपनिवेशवादीहरूको विधि हो। यस्तो विधिबाट मुक्ति हुँदैन कि। खासमा त हाम्रो टकिङ सर्कल भनेको अनौपचारिक रूपमा स्वस्फूर्त विषयगत छलफल गर्दै गर्ने अनि त्यसबाट एउटा निष्कर्षमा पुग्ने हो। तर त्यो गर्नलाई चाहिँ राम्रै समय, राम्रै गाउँ अघि नन्दजीले भने जस्तै त्यो त गाउँमा गर्नुपर्छ कार्यक्रम, यहाँ बसेर चाहिँ हुँदैन होइन। अब यसो भन्दाखेरि म तपाईँहरूलाई आदिवासीहरूको मुख्य धरातलीय मूल्यको कुरा गर्छु हो कि। धरातलीय मूल्य के हो भन्ने कुरा गर्छु। तर तपाईँलाई के लाग्छ? मगरहरूको अहिलेको मगर होइन, बिग्रेको मगरहरूको होइन कि। बिग्रेको माने झन् आलु कुहिया जस्तो आलु कुहिएको मगरको पनि होइन होइन। तर सक्कली मगरको पहिलाको हाम्रो पुर्खाहरूको जुन सक्कली मगरहरू थिए, सक्कली मगरको मूल्य के हो भन्नुहुन्छ? तपाईँहरूले के बुझ्नु भएको छ? मगरको मूल्य के हो? फेरि मगरको होइन है। हामीले म शब्द कहिले पनि प्रयोग गर्नु हुँदैन आदिवासीहरूको। हामी राउटेले कहिले नि म भन्दैन, अहिले पनि हामी नै भन्छ जहाँ पनि है कि। हामी चाहिँ सक्कर म भन्छौँ, पहिला हामी भन्दैनौँ। त्यसको कारणहरू छ कि। तपाईँहरूको भन्नुहोस् त मगरहरूको मूल्य के हो? हामी मगरहरूको मूल्य के हो? ग्राउन्ड भ्याल्युज भन्छ नि, धरातलको जमिनमा टेकेको, आकाशमा उडेको होइन, एकदम जमिनमा टेकेको मूल्य के हो? के भन्नुहुन्छ ल भन्नुहोस्? तपाईँहरू मगर त हो? पक्का हो? एकदम मात्रै मगर हुनुहुन्छ ल। एकदम मगर र बढी दम मगर सबैले भन्नुहोस् ल, के हो मूल्य? चुप लाग्नु होइन एउटा हो। कसैले सोध्यो भने चुप लाग्ने, सोझोपन। ओके, सोझोपन। अरू के? कसैले नसुन्नेहरू भन्नु हुँदो रहेछ त। के बात? ए इमान्दार, इमान्दार। ल इमान्दार, सोझोपन, इमान्दार। अरू धेरै छन् त सर। एउटा मात्रै भन्नुहोस् त।
जस्तो हामीहरूको लामो इतिहास छ। लामो इतिहास त्यति भए पुग्यो। त्यसपछि मसँग कति धेरै छ योगदान अरू भन्नुहोस् त तपाईँहरू प्रयास गर्नुहोस् न। तपाईँ त लाज मान्नु हुँदो रहेछ। बहादुरी दुईचोटि भन्नु पाइएन। सरिता भन्न पाइयो, सरिता भन्न पाइयो। सरी सरी त सरी भनेपछि त सर्नु पऱ्यो नि। ल भन्नुहोस् त सहनशीलता के सहनशीलता सहनशीलता। अरू त्यो बानीमा जान्छ कि मूल्यमा जान्छ? त्यो मूल्य भनेपछि त मगरको खास मूल्य कति तोक्ने? 1000मा तोक्ने कि लाखमा तोक्ने हो कि कति गाह्रो? मूल्य त्यो बानी बेहोरा उसको कस्तो छ बानी बेहोरा मगरहरूको? त्यो अगाडिको त्यो साथीहरूको कुरा गरेर कस्तो छ बानी बेहोरा मगर? ए त्यो उहाँहरूले बानी बेहोराको कुरा अरे है तपाईँहरूको। अनि बानी बेहोरा नभएको अर्को कुरा के त? गलत बानी व्यवहारहरू हुन्छ नि जो तपाईँले अघि भन्नुभयो सुनलाई चाहिँ जस्तो हामीलाई हाम्रो पुर्खाले जो दिएको आफ्नो 24 क्यारेट सुनलाई चाहिँ त्यसलाई चाहिँ अब आउँदो पुर्खालाई चाहिँ मगरहरूले चाहिँ बुझाउनु पर्ने हो। हाम्रो पुर्खाहरूको त तपाईँको लिपि थियो। त्यो लिपिलाई संरक्षण हाम्रो अगाडिको पुर्खाहरूले गर्न सकेन। अहिले हाम्रो लिपि संस्कार संस्कृतिहरू त कति ठाउँमा होला, लिपि त छैन हामीसँग। अहिले उही नेपाल मगर सङ्घले हो गऱ्यो, नेपाल मगर सङ्घले के गरिदियो उही काइके वा कहाँ 12 मगरा 18 मगरा के बनाएर चाहिँ कुन खाम भाषा कुनमा के भनेर अनि त्यहाँ तिनतिर ततर बनाइदिइसक्यो। अब हामीसँग जो 24 क्यारेट सुन जो छैन अहिले, अब त हाम्रो मूल्य भनेको तपाईँको 24 क्यारेट सुन खोज्ने हो। 24 क्यारेट सुन त हामीसँग छैन। बुझ्यो? ठिक छ ठिक छ। ल अब यो छलफल गर्नु हुन्थ्यो। यस्तो छलफल गर्नु थाल्यो भने फेरि दिनरात छर्लङ्ग जान्छ कि यो कुरा अगाडि बढ्दैन। म चाहिँ कहाँबाट कुरा गरौँ भने तपाईँलाई चित्त बुझेन भने भन्नुहोस् कि यो हाम्रो मगरको मात्रै होइन, फेरि यो आदिवासीको हरेक आदिवासीको यो उहाँहरूको याक्थुङको पनि त्यही नै हो, थकालीको पनि त्यही नै हो, तपाईँको हाम्रो मगरको छिमेकी अब तमुहरूको पनि त्यही नै हो, मगरातभित्र भएको अब राजीहरू अथवा अरूहरूको पनि त्यही नै हो। कुरा चाहिँ एउटै हो के, हाम्रोमा आदिवासीहरूको खासै भिन्न चाहिँ हुँदैन। तपाईँलाई चित्त बुझेन भने यो आदिवासीवादको एउटा मुख्य कुरा चाहिँ यो धरातलीय मूल्य नै हो के। यो मूल्य भनेको त्यो जसको लागि हामी सबभन्दा बढी त्यसको लागि हामी सबभन्दा बढी महत्त्व दिन्छौँ, सबभन्दा बढी हामी मूल्य के अरे अरू कुरा चुकाउन तयार छौँ भन्ने कुरा हो नि त होइन। त्यसमा सबभन्दा पहिलो कुरा के भने हाम्रो मूलत प्रकृतिलाई फुल रेस्पेक्ट, पूर्ण रूपमा सम्मान गर्ने, प्रकृतिसँग एकदम विरुद्धमा नजाने, प्रकृतिको तपाईँ विरुद्धमा नजाने होइन। अनि त्यो भनेको के भने प्रकृतिले जे दिन्छ, पृथ्वीसँग भनौँ खासमा, पृथ्वी प्रकृति यो दुईटालाई बुझ्नुहोस्। पृथ्वीले जे दिन्छ मगरले त्यही लिन्छ। त्यो पृथ्वीले दिएको कुरामा लोभ गरेर मगरले लोभ लालच गरेर बढी गर्दैन। भनेको तपाईँलाई फलफुल चाहियो, खेतीपाती चाहियो, अनाजहरू चाहियो, गिटा भ्याकुरहरू चाहियो अथवा केही मासुहरू चराचुरुङ्गीहरूको खानु पर्यो भने जति चाहिन्छ त्यति लिन्छ। पहिलाको है, अहिलेको होइन, अहिले बिग्रेको छ। जति चाहिन्छ त्यति लिने हो। त्योभन्दा बढी थुपार्ने, अनावश्यक रूपमा सिद्ध्याउने, पृथ्वीलाई अनावश्यक रूपमा भार दिने काम चाहिँ गर्दैन प्रकृतिसँग। त्यही भएर रुख चाहिँ जथाभावी काट्दैन, रुख चाहिँ काट्दैन। अब तपाईँले कुल पूजाहरू गर्नु पर्यो अथवा भूमि पूजाहरू गर्नु पर्यो अथवा विभिन्न प्रकृति पूजाहरू गर्नु पर्यो भने त्यहाँ हाँगा भाँच्नु पर्यो भने पनि तपाईँको ढोरपाटनमा गएको पहिला प्रकृतिलाई माफी माग्दो रहेछ। मैले यति चाहिँ हाँगा मैले भाँच्नु पर्यो, मैले यो काट्नु पर्यो, त्यस कारण माफ गर्नुहोस् भनेर अनि त्यो काटेपछि त्योभन्दा बढी अरू हाँगा काट्दैन। तर गैर आदिवासीले के गर्छ, त्यो रुखै सिद्ध्याउँछ।
जम्मै सिद्ध्याउँछ होइन। चेपाङहरूको पनि हेर्नुभयो भने के गर्छ भने गिट्टा भ्याकुट तरुलहरू लिनु पऱ्यो भने तपाईँहरूले पनि त्यसो गर्नुहुन्छ कि हुँदैन? तरुल लिनु पऱ्यो भने सबभन्दा पहिला वनदेवी किनभने जङ्गल हो नि त, देवी देवता त उहाँहरूले प्रार्थना गर्छ हामीलाई भोक लागेको छ, परिवारलाई खानु पर्यो, त्यही कारण अहिले गिट्टा या भ्याकुट गिट्टा देख्यो, त्यो के तरुल देख्यो, अब उखाल्नु पर्यो भनेपछि त पृथ्वीलाई भार हो नि त, त्यो विरुद्धमा जानु पर्यो भनेपछि त्यो निकाल्न म बाध्य भएँ। त्यसकारण अब हामीलाई माफ गर्नु होला भनेर उसले खोतलेपछि अनि त्यो गिट्टा निकालेपछि गैर आदिवासीले गए त्यो सबै निकालेर लैजान्छ अनि अर्को साल हुँदैन। तर चेपाङले के गर्छ भन्दाखेरि त्यो निकाल्दाखेरि अर्को साल उम्रने गरेर फेरि टुक्रा छोडेर मात्रै निकाल्छ। आहा यति मिठो तरुल एक छाक भए पनि क्या मिठो हुन्छ भनेर उखालेर लाँदैन। बुझ्नु हो कि भएन? यहाँ उहाँहरूको चलन छ तिते माछा भन्छ। तिते माछाको के गर्छ भन्दा यो बर्खाको बेलामा गडेङ गुडुङ भएर आए पनि यस्तै गरेर त्यो अन्डा पार्नु माथि जान्छ कि खोलामा रिङ्गटा लाग्छ अरे। तर गैर आदिवासीले के गर्छ त्यहीँनिर करेन्ट हान्छ, त्यहीँनिर बिख हाल्छ, त्यहीँनिर जाल हान्छ, त्यहीँनिर बल्छी हान्छ, माछा जति सिध्याउँछ अर्को साल माछै हुँदैन किन उसले त अन्डै पार्नु पाएको छैन नि। तर लिम्बूहरूले के गर्छ याक्थुङहरूले उहाँहरूले पहिला उसलाई जान दिन्छ, जान दिएर उसले अन्डा जति निकाल्छ अनि जब फर्किन्छ नि अनि फर्केपछि मात्र बल्ल थुनेर पार्छ किनभने फर्केपछि त उसको त्यो अर्को सालको लागि त सुनिश्चित भयो नि त। त्यही भएर आदिवासीले त्यो धरतीको पृथ्वीको विरुद्धमा जाँदैन, त्यो एकदम ठुलो मूल्य मान्यता हो। अहिले यो कोभिडको किन भयो? त्यसैले भयो किनभने पृथ्वीलाई अत्याचार गरे। पृथ्वी भनेको वस्तु हो, बिक्रीको लागि हो। पृथ्वी भनेको नाफाको लागि हो। तपाईँको यो भूमि, यो खानी, यो रुख बिरुवाहरू, चराचुरुङ्गी, जनावरहरू सबै गैर आदिवासीको लागि वस्तु हो, नाफाको लागि, बिक्रीको लागि हो। तर हामी आदिवासीले त्यसरी लिँदैनौँ। त्यो नाफाको लागि, बिक्रीको लागि, वस्तुको लागि होइन। त्यो चाहिँ के हो भने हामीले पूर्ण रूपमा त्यही भएर आदिवासीहरूले के गर्छ भने लिभिङ बिइङ भन्छ अङ्ग्रेजीमा, नन लिभिङ बिइङ भन्छ। जीवित निर्जीव यो खस नेपाली काइते भाषा भएको भएर त्यो अर्कै सुनिन्छ। तर हामीले ढुङ्गा माटोलाई पनि उत्तिकै जीवित जस्तै हामी गर्छौँ भन्ने कुरा हो के। हाम्रो मूल्य मान्यता के हो भने सबैको जीवन र अस्तित्व हुन्छ, सबैको जीवितको पनि जीवन हुन्छ, अस्तित्व हुन्छ, निर्जीवको पनि जीवन हुन्छ, अस्तित्व हुन्छ। ढुङ्गा माटो देखि खानी, सुन खानी होस्, फलाम खानी होस्, कोइला खानी होस्, यो सबैको हुन्छ। चराचुरुङ्गीको हुन्छ, किरा फट्याङ्ग्राको हुन्छ। त्यति मात्र होइन, वातावरणको पनि हुन्छ। त्यति मात्र होइन, हाम्रो पितृहरू पनि त हुन्छ नि होइन, पितृहरू पनि हुन्छ। यो सबैको आफ्नो आफ्नो अस्तित्व छ। त्यो अस्तित्वलाई हामीले स्वीकार गर्नुपर्छ भन्ने पनि एकदम ठुलो धरातलीय मूल्य हो त्यो कि। यो सबैको अस्तित्व हुन्छ, एउटाले अर्कोको अस्तित्व इन्कार गर्नु हुँदैन। भनेको मतलब के भने तपाईँ मगरहरूको तपाईँ पहिला पुरानो हेर्नुहोस्, मगरले जङ्गल जम्मै काटेर फडानी गरेको छ पहिलाको पुर्खाहरूले कहिले है कि। खानी निकालेर एकदम त्यो तालु खुइले जस्तो बनाएको छ, त्यो मरुभूमि बनाएको छैन होइन। किन छैन भन्दा त्यो सबैको अस्तित्व जस्ताको तस्तै। अहिलेकोले के गर्छ, अहिलेकोले वन जङ्गल जम्मै फडानी गर्छ होइन। अहिले बोल्सेनारोले हेर्नुहोस् अमेजनमा 30% जङ्गलमा आगो लगाएर सिध्याइदियो। त्यत्रो बाक्लो जङ्गल किन भन्दा उसलाई त्यहाँ गाई पाल्नु पर्यो मासुको लागि, त्यहाँ मान्छेहरू बस्ती बसाल्नु पर्यो कोलोनाइजरहरूको लागि होइन, उद्योग धन्दाहरू खोल्नु पर्यो, बजार बसाल्नु पर्यो। अनि आदिवासीले जोगाएको जङ्गल उसले सिध्याइरहेको छ भन्दाखेरि अब यसमा के हुन्छ भने आदिवासीको मूल्य के हो भने खानी किन निकाल्नु हुँदैन भन्नुहोस् त? रुख किन ढाल्नु हुँदैन? खानी किन गर्नु हुँदैन? जैविक विविधता विनाश किन गर्नु हुँदैन? संसारमा 5% संसारको जनसङ्ख्या भएको आदिवासी 5%ले जैविक विविधता, 80% जैविक विविधता 5%ले सुनिश्चित गरेको छ, सुरक्षा गरेको छ अहिलेसम्म। त्यो कसरी कि त्यो खानी किन निकाल्नु हुँदैन भन्नुहोस् त ल कसैले? किन होला? कुनै अन्दाज छैन? पृथ्वीलाई असर पर्नु कसरी असर पर्छ?
अब यस्तो हुन्छ हेर्नुहोस्, तल खानी छ होइन, खानी छ, पानी पर्यो, पानी परेपछि पानी कहाँ जान्छ? फेरि उडेर जान्छ, जमिन मुनि जान्छ। जमिन मुनि गएपछि त्यहाँ तल खानी छैन, सुन खानी छैन, फलाम खानी छैन, ढुङ्गा खानी छैन, कोइला खानी छैन भने नि त्यो पानी तल तल रसाएर जान्छ होइन। अनि माथि जङ्गल हराभरा हुन्छ? हुँदैन। तपाईँले त्यो जङ्गल जम्मै नासेर खानी खोला जम्मै निकालेर त्यो तालु खुइले बनाएर त्यहाँ राखेको छ भने त्यहाँ जङ्गल हुन्छ, पानी त्यसबाट कुनै जङ्गलहरू आउँछ? आउँदैन कि। त्यही भएर के हुन्छ भने पानी परेपछि त्यो भित्र चाहिँ त्यसले अडाएर राख्छ। अडाएर राखेपछि के हुन्छ, कहीँ चाहिँ मूल फुट्छ, कहीँ खोल्सा बन्छ, कहीँ झर्ना बन्छ, कहीँ खोला बन्छ। अनि त्यो पानीले रुख बिरुवा जम्मै हराभरा हुन्छ होइन। अनि रुख बिरुवा हराभरा भएपछि त्यहाँ चराचुरुङ्गी हुन्छ, जनावरहरू हुन्छ, किरा फटेङ्ग्रा हुन्छ, अनि पानीमा माछाहरू हुन्छ, भ्यागुताहरू हुन्छ, पहाहरू हुन्छ होइन, सबै चिज हुन्छ। अनि मान्छेको लागि पनि, जनावरको लागि पनि, चराको लागि पनि पानी त पिउनु पर्यो, खानेकुराहरू त खानु पर्यो, त्यो सबै सम्भव बनाउँछ। त्यही भएर आदिवासीले चलाउँदैन। आदिवासीको काममा अहिलेसम्म कसैले पनि त्यो खानीहरू निकाल्ने त्यस्तो बदमासी गर्ने काम गर्दैन कि। तर त्यो खानी निकाल्ने भनेको के भने तपाईँले यहाँ गिदी निकाल्नु पर्यो भने के गर्नु पर्यो? पहिला यो केस फाल्नु पर्यो। यो त जङ्गल भयो, केस फालेपछि त्यहाँ जमिन आयो, त्यो जमिन फोड्नु पर्यो, टाउको फोड्नु पर्यो, अनि भित्रबाट निकालेपछि अनि त्यो मान्छे सधैँ रहन्छ? अनि यहाँ प्रशिक्षण दिन आऊ भन्यो भने आउँछ? आउँछ? आउँदैन है। अनि प्रशिक्षण लिऊ भन्यो भने लिन सक्छ? सक्दैन नि। त्यही भएर आदिवासीले त्यो चलाउँदैन। पृथ्वीसँग हाम्रो एकदम जोडिएको। त्यो भनेको तपाईँको मगराज जुन हामी ऐतिहासिक थाप थलो भन्छौँ नि, त्यो थाप थलोसँग नङ र मासु जस्तो त्यो जोडिएर रहेको। त्यहाँबाट निकाल्न साथ तपाईँ मगर हुँदैन होइन। काठमाडौँमा त्यो रातो मच्छेन्द्रनाथमा अस्ति रोक्यो। काठमाडौँको मान्छेलाई काठमाडौँ उपत्यकाबाट धपाएर बाहिर पठायो भने रातो मच्छेन्द्रनाथको जात्रा हुन्छ? हुन्छ? बाहिर गर्न सक्छ? अनि त्यो खोकना बाहिर कहाँ खोज्ने? अनि त्यो पाउने जङ्गल कहाँ खोज्ने होइन? अब त्यो रातो मच्छेन्द्रनाथको गर्लफ्रेन्ड उहाँ किर्तिपुरमा बस्दो रहेछ, थाहा छ नि तपाईँलाई? 70 वर्षको गर्लफ्रेन्ड, अहिले पनि भेट्न जानुहुन्छ उहाँ कि, समाचारमा छ। अब त्यो सबै कहाँबाट हुन्छ? उहाँहरूको त टेरिटोरी, ल्यान्ड टेरिटोरी भने भूमि भूभाग स्रोतहरू जुन छ त्योसँग त जम्मै जोडिएर रहेको छ नि त। त्यो जोडिएको कुरालाई तपाईँले बाहिर लान साथ त केही पनि हुँदैन नि, त्यो त सबै खतम हुन्छ होइन। बरु दसैँ त जहाँ पनि मान्न सकिन्छ। दसैँ तपाईँ चन्द्रमामा गयो भने मान्न सकिन्छ, आशीर्वाद दिने हो होइन, जे गर्दै हो त्यो टेली उसबाट भाइबरबाट पनि जुमबाट पनि मनाउन सकिन्छ। तर रातो मच्छेन्द्रनाथ जुमबाट तान्न सकिन्छ? सकिन्छ क्यारे होइन। त्यसकारण आदिवासीको त्यो भूमिसँग एकदमै जोडिएको हुन्छ कि। त्यसकारण पृथ्वीलाई एकदम बढीभन्दा बढी आमा हो। अहिले आमा बिरामी छ भन्छ आदिवासीहरूले कि। हामी मगरको पनि त्यही हो। तपाईँहरूले अहिले भन्न बिर्सनु भयो, हामीले बिर्स्यौँ। तर उता गयो भने यो पृथ्वी चाहिँ आमा हो। आमालाई जे पा त्यही गर्न नहुने, जङ्गल मास्न नहुने, जनावर मास्न नहुने, यो मास्न नहुने, त्यो सबै काम गरेको हुनाले अहिले बिरामी छ। त्यो बिरामी भएको न पहिला सन्चो बनाउनु पर्यो भन्ने चाहिँ हाम्रो आदिवासी मूल्य हो के। त्यो आदिवासी को गैर आदिवासी को भनेर छुट्याउने कुराहरू नै यिनै हो कि। अनि फेरि के छ भने यो कनेक्टेड भनेको ब्रह्माण्ड हाम्रो तपाईँहरूको मगरको तपाईँहरूलाई खोजी नीति गर्नु पऱ्यो क्या है। अब तपाईँहरूलाई फेरि खोजी नीति गर्न अल्छी लाग्छ होला, त्यो गाह्रो काम के, फेरि गाह्रो काम। तर पुरानो एल्डरहरू भन्छ नि, हामी पाकोहरूसँग सोध्यौँ भने कथाहरू हुन्छ, कति कुरा कथाबाटै आउँछ के। तपाईँको कथाहरूबाट जोडेर हेऱ्यो भने त्यो कुराहरू चाहिँ कस्मोभिजन भन्छ के। कस्मोभिजन भनेको यो ब्रह्माण्ड, अनि यो धरती, यो पृथ्वी, अनि यो पृथ्वीमा भएको हामी सबै जीवित निर्जीव वस्तुहरू, मान्छेहरू, हाम्रो समाजहरू, सम्बन्धहरू, त्यो सबै के छ भने एक अर्कासँग एकदम अन्तर सम्बन्धित छ।
हाम्रो चाहिँ भ्याल्यु भनेको मूल्य भनेको के भने इन्टरकनेक्टेडनेस। यो सबै यो शिक्षाको अधिकार, आदिवासी ज्ञानको अधिकार अनि अरू मुलुकमा भएको आदिवासीसँगको सम्बन्धको अधिकारको कुरा गऱ्यो भने यो दुईटै हुबहु लगभग मिल्छ। यो हेऱ्यो भने यो हेर्नु पर्दैन। त्यो भने यो भित्र चाहिँ यो छ, योदेखि बढी चाहिँ यसमा छ। त्यसकारण एउटा उखान छ नि, मिल्यो कि मिलेन भन्नुहोस् है। सबै जनावरहरू कुकुर हुन् तर सबै कुकुरहरू जनावर होइनन्, होइन? सबै जनावरहरू कुकुर हुन् तर सबै कुकुरहरू जनावर होइनन्। मिल्यो? अब तपाईँहरू फेरि अलमल लिनुहुन्छ। म त दुइटै मिलेन जस्तो लाग्छ। सबै जनावरहरू कुकुर हुन् तर सबै कुकुरहरू जनावर होइनन्। मिल्यो कि मिलेन? मिलेन होला। मिलेन। सुन्न, सबै कुकुरहरू जनावर हुन् तर सबै जनावर चाहिँ कुकुर होइनन्। यो चाहिँ ठिक हो, होइन? ठिक हो। तर सबै सबै कुकुरहरू चाहिँ जनावर हुन्। के अरे सबै होइन भन्नुभयो नि त। तर जे होस्, भन्न खोजेको यो चाहिँ यो आइएलओ कन्भेन्सन 169 चाहिँ युएन भित्र छ। युएन भित्र चाहिँ आइएलओ कन्भेन्सन पुरा अटाउँदैन, किनभने हामीले खोजेको आत्मनिर्णय, स्वायत्तता, स्वशासन हामीले खोजेको भन्दा नि हामीले सो घोषणा गर्न चाहेको भनौँ न, होइन? यो कुरा चाहिँ यसमा छैन। तर यो घोषणा पत्र हो, यो महासन्धि हो। राज्यले दुईटालाई मानेको छ हाम्रो नेपालले। तर एसियामा यो मान्ने, आइएलओ कन्भेन्सन 169 मान्ने एसियामा नेपाल मात्रै पहिलो हो। एसियामै अहिलेसम्म अरूले मानेको छैन। पेसिफिक समेत जोड्यो भने यो ट्रिनिडाड टोगो भन्ने छ, त्यसले मानेको छ। नत्र भने यो बाहेक फिजी, उनीहरूले बाहेक अरूले मानेको छैन। नेपाल पहिलो हो है। तर यो चाहिँ संसारको सबैले मानेको छ। चीनले पनि मानेको छ, भारतले पनि मानेको छ। यो चाहिँ भारतले मानेको छैन, चीनले पनि मानेको छैन, होइन? तर हामीलाई गर्व के भने नेपालले मानेको छ। हाम्रो आन्दोलनको सफलता हो, तर कार्यान्वयन चाहिँ गरेको छैन। यो घोषणापत्र नैतिक दस्तावेज हुन्छ के, यसलाई लागू नगरे पनि हुन्छ। त्यही भएर आत्मनिर्णय लागू नगरे हुन्छ, अनि स्वायत्तता लागू नगरे हुन्छ, स्वशासन लागू नगरे हुन्छ भन्ने अर्थ लाग्छ। तर त्यो होइन। यो घोषणापत्र भए पनि नेपालले यसलाई पारित गर्ने बेलामै भनेको छ। मैले त्यो हाम्रो त्यहाँको स्थायी नियोगको प्रमुखसँग जे कुरा गरेका थिएँ, उहाँले राष्ट्रसङ्घमा यसलाई पारित गर्ने बेलामा त्यो कुरा गरेकै डकुमेन्ट छ। त्यो युएनकोमा हेर्नुभयो भने यसमा थप अधिकार के पनि छैन। विगतमा भएका सन्धिहरूकै कुराहरू मात्रै आदिवासीको व्याख्याको रूपमा आउँछ भनेको छ। त्यो भनेको के भने तपाईँले नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी महासन्धि, अब त्यसलाई प्रतिज्ञा पत्र पनि भन्छ, अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र, कोभिडान भन्छ त्यो चाहिँ, अथवा आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र, त्यो दुई महासन्धि हो। त्यो महासन्धिको धारा 1 मा जनतालाई आत्मनिर्णयको अधिकार हुन्छ भनेर दिएको छ कि त्यो नेपाल पक्ष हो। फेरि यो पञ्चायतकालमै त्यो अनुमोदन गरेको, त्यो चाहिँ बाध्यात्मक हो। त्यसमा जनतालाई आत्मनिर्णय भनिन्छ। तर त्यो जनता भनेको को भने त्यसले आदिवासी भनेको छैन। त्यो व्यक्तिगत अधिकारमा आधारित भएको हुनाले त्यसले व्याख्या गर्यो भने राज्यले यो त आदिवासीलाई होइन भन्न सक्छ। तर यसले आएर आदिवासीलाई आत्मनिर्णयको अधिकार छ भने त त्यसको व्याख्यामा आएको हो नि त, होइन? अनि त्यो बाध्यात्मक महासन्धि हो भने अनि यो घोषणापत्र मात्रै हुन्छ? यो पनि बाध्यात्मक भएन, बाध्यात्मक भयो। यदि घोषणापत्र बाध्यात्मक होइन भने विश्वव्यापी मानव अधिकारको घोषणापत्र सुन्नुभएको छ कि? मानव अधिकारको जति पनि अधिकार महासन्धिहरू छ जम्मै त्यहीबाट आउँछ 1948 को। त्यो त बाध्यात्मक छ नि, त्यो त म मान्दैन भन्न सक्दैन। त्यसैमा आदिवासी के अरे कुनै पनि समुदायले अथवा राष्ट्रले अथवा समूहहरूले आफ्नो मानव अधिकार उल्लङ्घन भयो, सबै उपाय प्रयोग गरेर पनि भएन भन्यो भने विद्रोह गर्ने अधिकार छ, हतियार उठाउने अधिकार छ भनेर त त्यसको प्रस्तावनामै उल्लेख छ मानव अधिकारले। तपाईँले सबै, तर बाटो चाहिँ सबै सकेको हुनु पर्यो, होइन? बाटो हुँदाहुँदै म छिटो जान्छु भन्ने चाहिँ पाइएन। तर बाटो सबै पुरा बिरालो थुनिया जस्तो थुनियो भने हतियार उठाउन पाउँछ। त त्यसले भनेको छ भन्दाखेरि यो घोषणापत्र भए पनि संसारको सबैले मानेको र महासन्धिको व्याख्यामा आउने हुनाले यसमा भएको आत्मनिर्णय
यसमा भएको सुशासन, यसमा भएको हाम्रो स्वायत्तताको जुन अधिकार छ त्यो चाहिँ राज्यले सुनिश्चित गर्नुपर्ने उसको दायित्व हो, अब्लिगेसन हो भन्न खोजेको। बुझ्नुभयो त? यो दुईटा अहिलेसम्म तिनटामा आइन्जेल यो कुरा आएन, यसको मात्रै आयो होइन। युएन ट्रिप अनट्रिप भन्छ होइन, यो घोषणापत्रबाट कुरा आयो। तर अब चाहिँ दुइटैको कुरा एउटै मिल्ने कुरा चाहिँ के हो भने तपाईँले यो पढ्यो भने लगभग त्यो शपथ ग्रहण लिया जस्तो के प्रधान न्यायाधीशले एउटा भन्ने अनि त्यहाँबाट मन्त्रीले त्यही लाइन दोहोऱ्याएर भने जस्तै आउँछ कि। म यो घोषणापत्रकैबाट भन्छु, यहाँ सम्बन्धित समूह भन्ने ठाउँमा मगर भन्नुहोस् कि अलिक प्रष्ट आवाज कसको छ भन्नुहोस् त। अघि नपढेको कसैले अलिक प्रष्टसँग कसले पढ्नुहुन्छ? त्यसो भने कि त पछि हट्नु हुँदो रहेछ क्या, यसरी हात बढाउनु पर्छ नि तपाईँले। यो चाहिँ यो सम्बन्धित समूहको ठाउँमा मगर भन्नुहोस् है त। ल धारा पनि भन्नुहोस्, सबै तल हो। धारा भन्नुहोस्, धारा। धारा 14 को 1 मगर समूहहरूको मगरबाट समूह भन्नुपर्छ। मगरहरूले मगरहरूको आफूले परम्परागत रूपले बसोबास गरिरहेको भूमिमाथिको अधिकार तथा स्वामित्वलाई मान्यता दिनेछ। यसका अलावा यी समूहहरूले आफैले पूर्ण रूपमा बसोबास नगरेको तर उनीहरूले परम्परागत रूपमा आफ्नो जीवन निर्वाह तथा परम्परागत गतिविधिका लागि पहुँच पाएको भूमिको प्रयोगको अधिकारलाई संरक्षण गर्न पनि उपयुक्त अवस्थाहरूमा उपायहरू अवलम्बन गरिनेछ। यसो गर्दा घुमन्ते समूह तथा घुमन्ते खेती गर्ने समूहहरूको अवस्थालाई विशेष ध्यान दिइनेछ। यसले भन्यो होइन, यसले यहाँ पनि धारा 25 युएनट्रिपको धारा 25 त्यही छ। तर धारा 25मा एउटा कुरा के भनेछ भने यो कुरालाई भावी पुस्ताप्रति आफ्नो उत्तरदायित्व वहन गर्ने अधिकार हुन्छ भनेको छ। यहाँ भावी पुस्ताको कुरा ल्याएको छु। कुरा चाहिँ तपाईँले अहिले पढेकोमा उहाँले पढेको सुन्दाखेरि तपाईँहरूलाई के लाग्यो? यो मगरहरूको के अधिकार हुन्छ? यो त बाध्यात्मक राज्यले गर्दै पर्ने, संविधानमा कानुनमा सुनिश्चित गर्नुपर्ने, तर नगरेको। त्यो किन नगरेको भन्दा हामीले दबाब नदिएको होइन। त्यो के अधिकार हुन्छ त? मगरको परम्परागत रूपले बसोबास गरिरहेको भूमिमाथिको अधिकार तथा स्वामित्वलाई मान्यता दिइनेछ भनेपछि मगरहरू त आफ्नो ऐतिहासिक थापथलोमा त बसोबास गरेका छैन नि होइन, छैन, गरिरहेछ। कहिलेदेखि गरिरहेछ? सृष्टिकालदेखि पूर्व कालदेखि। प्राग ऐतिहासिक भने नि, प्राग ऐतिहासिक भनेको लेख्य परम्परा नहुँदा, मुखले भन्ने परम्परा हुँदादेखि कहिले कहिले उहिले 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 तपाईँले फेरि 5000 वर्षदेखि भन्न थाल्नुभयो भने त सिद्धियो। 4000 5000 भन्यो भने त्यो घाँटी गयो त्यो है कि। याक्थुमहरूको पनि त्यही हो, हामी सबैको त्यही हो। प्राग ऐतिहासिक काल लेख्य परम्परा हो कि, लेख्य परम्परा हुनुभन्दा अघिदेखि। अब तपाईँको त्यो बसोबास गरिरहेको भूमिमाथिको अधिकार त मगरले त ठाउँ नै छोडेको छैन नि। मगर मुला हो कि उखु हो? तपाईँहरू मुला हो कि उखु? कसले भने उखु? को? किन उखु? होइन, यस्तो मुला चाहिँ एउटै निस्किन्छ अनि उखुको चाहिँ फेजिएर बस्छ नि त। त्यही भएर मगर। तपाईँलाई शङ्का लाग्यो त बाहुनी बिहा गर्नु भएको छ तपाईँले? अब सोध्छ तपाईँले बाहुनी बिहा गर्नु भएको छैन? बाहुनी चाहिँ गरे होइन। ए ल भइहाल्यो। त्यसो भए तपाईँले बाहुनी गर्नुभयो कि त्यस्तो कुरा गरेको भने त्यो लिम्बूहरूको कथा छ कि उहाँहरूकोमा, उहाँहरूले भनेको कथा याक्थुगहरूले लायनाल काप्लानकोमा छ। उखुको टुप्पा मुलाको जरा गोठमा राख्यो भने दही दुध खाइदिन्छ,
घरमा राख्यो भने सबै सामान लगेर बेपत्ता हुन्छ अनि घरमा काम गर्दा राख्यो भने श्रीमती उडाइदिन्छ अरे के श्रीमती उडाइदिन्छ भने हो कि त्यसो भए यो मुला कोरो छ उखु कोरो छ भन्दा मुला किन भनेको भने आदिवासीहरू चाहिँ जहाँ रोप्यो मुला त्यहाँ सिवाय अर्को ठाउँमा सार्न मिल्छ यहाँ मुला उकाएर अर्को ठाउँमा सार्यो भने उम्रन्छ यहाँबाट मैले काठमाडौँ लग्यो भने उम्रन्छ अनि त्यो उज्यालो खोज्छ कि अँध्यारो खोज्छ अँध्यारो खोज्छ अनि अँध्यारोमा अनि कुहिन्छ त्यही होइन अनि मगर मुला उज्यालो खोज्दै अनि प्रधानमन्त्री हुने ऊ हुने पार्टीको अध्यक्ष हुनेमा जान्छ कि सचिव हुने होइन सबै नीति निर्णय गर्दैमा जान्छ कि उयो अँध्यारोतिर जान्छ अँध्यारोतिर जान्छ भाषा पनि अँध्यारो धर्म पनि अँध्यारो होइन कोही क्रिस्चियन भएको छ कोही के भएको छ त्यसपछि ऊ पनि अँध्यारो त्यही भएर अनि जानु चाहिँ फेरि त्यहाँबाट कहीँ नजाने एकै ठाउँमा बस्दै त्यही भएर मुला अँध्यारो के अनि बाहुन चाहिँ उखु अरे किनभने उखु चाहिँ त्यो तपाईँले गएर जमिन मुनि मात्रै भएको उखु दिनुहोस् किन्नुहुन्छ त्यो त उखु त माथि हुन्छ नि त्यसलाई अग्लो अग्लो उज्यालो खोज्छ त्यसलाई प्रधानमन्त्री राष्ट्रपति होइन प्रधान न्यायाधीश अनि सभामुख पार्टीको अध्यक्ष पोलिट ब्युरो अब यो केन्द्रीय समिति त्यो जे हो सचिव मुख्य सचिव जब उसैलाई चाहिएको छ जे पनि उज्यालो अनि त्यहाँबाट त्यो के हुन्छ गुलियो हुन्छ फेरि कुरा सुन्यो भने बाहुनको कुरा गुलियो मगर जति भुलियो है गुलियो मगर भुलियो अनि त्यसपछि फेरि त्यो उखु के हुन्छ तपाईँलाई झोक चलेर के अरे उखु चाहिँ यहाँको उखु लगेर जहाँ सारे पनि सर्छ त्यो हो कि होइन त्यही भएर मगर मुला उसमा पाउँछ मनाङमा पाउँछ मगर मुला सोलुखुम्बुमा छ मगर मुला उसमा छ कहाँ छ भन्नु यो सबै ठाउँमा पाउँछ थकाली मुला त झन् काठमाडौँबाट पूर्व पाउँदैन थकाली मुला कि तर यो बाहुन उखु चाहिँ जहाँतै छ किनभने उखु जसरी लगेर सर्यो भने झ्याममा सर्छ त्यो अनि फेरि उखुको के रहेछ भने तपाईँलाई रिस उठेर आगो लाग्यो भने अर्को साल के हुन्छ झन् धेरै आउँछ अब त्यसलाई सिद्ध्याउने भनेको त्यो बिउमै तातो पानी खनाएर बिख राखेर त्यसलाई सिद्ध्यायो भने मात्रै सिद्धिन्छ नत्र भने काट्यो भने त झन् तपाईँले भने जस्तो धेरै आउने हो कि त्यही भएर उखु र मुलाको कुरा गर्छ अनि के अरे गोठहरू हेर्न दियो भने दुध दही त्यसले खान्छ भगारो जति मगरलाई स्वर्द लाउँछ है कि अब बाहुनलाई पुजारी बनाउँछ अनि त्यहाँबाट मर्या बेलामा के अरे आफ्नो पितृलाई उ गर्दै भनेर ओछ्यानदेखि सारा कुरा दिन्छ सामान जति बिचरालाई गाह्रो हुन्छ न सामान पनि खाट पनि बोकेर घर पुर्याइदिने अझ उसलाई गाह्रो हुन्छ न बाहुनलाई पनि बोकेर घर पुर्याइदिने भनेपछि अनि उसले सब सिध्याउने भयो अनि त्यसपछि फेरि घरमै राख्यो भने श्रीमती उडाएर लैजान्छ अहिलेको प्रधानमन्त्रीको को छ आदिवासीकै छ चेली होइन कति नेताहरूको हेर्नुहोस् जम्मैले आदिवासीको चेली उडाएको छ अनि काम कुरा चाहिँ फेरि जम्मै विरुद्धमा गर्छ कि भन्दाखेरि त्यो कुरा त्यो गरेको त्यसकारण भूमिकोमा परम्परागत रूपमा बसोबास गरेको भूमिमाथिको अधिकार पनि हुन्छ अनि स्वामित्व पनि हुन्छ भनेको के हो त्यो ओनरसिप हुन्छ भनेको के हो अहिले छ त कानुनले त अधिकार दिएको छ त अन्तर्राष्ट्रिय कानुनले अब कि मगरहरू आफ्नो ठाउँ छोडेर जम्मै अहिले कहाँ छ भन्दाखेरि त श्रीलङ्कामा छन् सारा मगरहरू भयो भने पो त्यहाँको आफ्नो भूमि भएन आफ्नो ठाउँमा त अहिलेसम्म बसिरहेको छ त अनि जग्गा त खोजेको खोजै छ त कि भन्दा एउटा त्यो हो अब अर्को के छ भने यी समूहहरूले आफ्ना सदस्य मगरहरूले आफ्ना सदस्यहरू बिच हुने भूमिको अधिकारको हस्तान्तरणको लागि अपनाउने प्रक्रियालाई सम्मान गरिनेछ भनेको त हाम्रो मुस्ताङमा त मेरो जग्गा म अब भयो नि तपाईँलाई भयो भने मुखियाको अगाडि एक बोतल रक्सी राखेर गऱ्यो भने त्यो रेजिस्ट्रेसन पास लाल पूर्जा भन्दा नि बढी हुन्छ कि तपाईँहरूकोमा नि पहिला भेजाले गर्थ्यो होला नि त तपाईँहरूकोमा प्रथाजनितले गर्थ्यो त्यो नै गर्न पाउने अधिकार थियो लाल पूर्जाको होइन के अनि हामी के लाल पूर्जाको पछि गइरहेको होइन
हाम्रोमा पनि सेपल के अरे स्कुललाई सेपल तिरेर के मुखियाहरूले त्यो जग्गा क्या चर्चिन दिइरहेको पनि छ कि त्यो साथी छुट्याएर अहिलेसम्म पनि पाइरहेको छ। त्यही त अब त्यो त खोज्दै छ नि, त्यो थापाले त अथवा स्थानीय निकायले अब त्यो अधिकार त खोज्दै छ, त्यसलाई त बचाउनु पर्यो एउटा, अनि गुमेको चाहिँ लिनु पर्यो भन्ने कुरा। अनि अर्को के भने तपाईँले परम्परागत रूपमा बसोबास गरेको तर तपाईँको भूमि परम्परागत रूपमा तपाईँको स्वामित्वमा अहिले छैन, तर तपाईँले उपयोग गरेको छ भने त्यसलाई त उपयोग गर्दै दिनुपर्छ, त्यो अधिकार र स्वामित्व पनि दिनुपर्छ भन्ने कुरा आयो नि त। गुमेको छ भने फिर्ता गर्नु पर्यो होइन, रहिरहेको छ भने त्यसलाई दिनु पर्यो भने चाहिँ अब हामी के हेरेर बसिरहेको छौँ के, अधिकार चाहिँ अन्तर्राष्ट्रिय कानुनले दिने अनि हामी चाहिँ हेरेर बस्ने, अनि हामी आन्दोलन गरेका छौँ भन्ने, अनि कसको लागि के आन्दोलन गरे हो कि। अब तपाईँलाई भूमिबाट हटाउनु पर्यो भने तपाईँको मन्जुरी नभइकन अहिलेको एपिक नभइकन तपाईँले 1, 2, 3 हटाउनै पाइँदैन। तपाईँले म हट्दैन भन्यो भने हटाउनै पाउँदैन हो कि। तर तपाईँ हट्छु भन्यो भने जस्ताको तस्तै भूमि अर्को दिनु पर्यो, जस्ताको तस्तै। तपाईँको घरको छेउमा तपाईँको मामा बस्छ भने, तपाईँको घरको छेउमा तपाईँको भान्जी बस्छ भने तपाईँको त्यो ठाउँमा पनि त्यस्तै गरेर राखिदिनुपर्छ, उस्तै कुराहरू सबै होइन। तपाईँको भूमिको देउताहरू छ भने त्यो ठाउँमा पनि त्यस्तै राख्नु पर्यो, सबै कुरा जस्ताको तस्तै गरिदिनु पर्यो, त्यो त गर्दैन होइन। अनि पछि त्यो ठाउँमा तपाईँ फिर्ता आउन मिल्ने भयो भने फेरि तपाईँले फिर्ता आउन दिनुपर्छ, यस्तो खालको कुरा हो त्यो अधिकारको कुरा। प्राकृतिक स्रोतमा के भन्छ भने प्राकृतिक स्रोतमा यसले क्लियरली भनेको छ, मगरहरूको भूमिमा रहेको प्राकृतिक स्रोतहरूमाथिको धारा 15(1) कि धारा 15 मगरहरूको भूमिमा रहेको प्राकृतिक स्रोतहरूमाथि मगरको अधिकारलाई विशेष रूपले संरक्षित गरिनेछ गरेको छ, अधिकार त छ त। अनि त्यसपछि शिव मन्दिर शिवको के अरे ऊ शिला के त्यो बुझ्यो, मूर्ति स्थापना गर्न लाग्छ। अब अहिले त मूर्ति मात्रै भयो, पछि त तपाईँलाई मूर्ति बनाएर बाहिर पठाइदिन्छ नि त। हामीलाई चाहियो नि तपाईँले, बुझ्यो। यो अधिकार अन्तर्गत त्यस्ता स्रोतहरूको प्रयोग, व्यवस्थापन तथा संरक्षणमा मगरहरूकै सहभागी हुने अधिकार छ भने तपाईँ त्यो वन जङ्गल जमिन त्यो पानी खानी त्यसको प्रयोग त्यसको व्यवस्थापन त्यसको संरक्षण एकापले गर्ने, त्यो ढोरपाटन आरक्षणले गर्ने, अन्नपूर्ण संरक्षणले गर्ने, कसले गर्ने गरिरहेछ अरे कुरा बुझ्नु भयो त। कुरा यो जोकको कुरा हो, सिरियस कुरा हो कि सिरियस कुरा। अब हाम्रो यहाँ घन्टौँ बस्दाखेरि झ्याउ हुन्छ त्यो भएर, तर मुख्य कुरा के भने त्यो स्रोतको प्रयोग त्यसको व्यवस्थापन त्यसको संरक्षण त्यो सबै काम मगरले गरिदियो। अहिले कसले गरेको छ? राज्यले गरेको छ, सेनाले गरेको छ। अनि सेनाले के गर्छ? सेनाले त धेरै अत्याचारहरू गर्छ, गरिरहेको छ नि छैन। अस्ति ढोरपाटनमा गएको त्यहाँ सोद्धा के रहेछ भने राम्री मगर महिलाहरू यङ मगर महिलाहरू भयो भने चाहिँ फेरि भोलि पनि आऊ भन्दो रहेछ। अनि त्यो काम नलाग्ने पुरुषहरू आयो भने 500 रुपियाँ तिर, अबदेखि यहाँ अनुहारै नदेखा। त्यो भनेको त यो मेरो रिपोर्टमा छ, त्यो अहिले लेखिरहेको छु त्यो कि बुझाइसक्यो महिला भाषाको। त्यसकारण तपाईँको यो अधिकारको कुराहरू यसमा छ। अब आर्मी आउनु पाउँछ कि पाउँदैन भने आर्मी पनि आउनु पाउँदैन, तपाईँको मन्जुरी बेगर आर्मी पनि बस्न पाउँदैन, आर्मीको गतिविधि केही गर्न पाउँदैन। ढोरपाटनमा विरोध गरेकै हो, शङ्कर लिम्बुजी हामी गएकै हो त्यहाँ, उहाँहरूले निम्तो गरेर त्यस्तो विकट ठाउँमा पनि हजारौँ मान्छे जम्मा भएकै हो। त्यो शिकार आरक्षी केन्द्रको अफिस अगाडि नै भाषण भूषण पनि भएकै हो। त्यो बेलाको धेरै ऊ थियो, मसँग भिडियो त मेरो हरायो त्यो ड्यामेज भएर, तर लाउडनिपसँग छ त्यो फोटोहरू नै उहाँले वेबसाइट पनि राखेको छ।
उहाँको विरोधको बावजुद पनि आयो। अब अहिले मध्यवर्ती ल्याउँछु भनेको छ, उहाँहरूको विरोध छ। अस्ति आर्मीकै मान्छे अगाडि राखेर हाम्रो राष्ट्रिय आदिवासी महिला महासङ्घको साथीहरूसँग मैले प्रश्नोत्तर गरेको, आर्मीको त मसँग रिसाएर अघि कुरा गर्छु भन्दै अरे अब म त अधिकारको बाहेक अर्को कुरा गर्दैन, पछि के कुरा गरेन। तर मैले प्रश्न सोद्धा त्यहाँ मगर महिला पुरुष दुवै र त्यहाँ दलितहरू पनि धेरै बोल्ने रहेछ। फेरि मगरहरूसँग बसेर होला अधिकार उत्तिकै दलितहरू झन् बढी भोकल। त्यहाँ चाहिँ उहाँहरूले कसरी उल्लङ्घन गर्छ भन्ने कुराहरू गर्नुभयो र मध्यवर्तीको उहाँहरूले विरोध गर्नुभएको छ। तर विरोध गरे पनि मन्जुरी नलिकन त्यो ल्याउने सम्भावना बढी छ। त्यस्तोमा त तपाईँहरूको प्रतिरोध हुनु पऱ्यो नि, परेन कि? अब यस्तो कुराहरू अब यो सबै डिटेलमा जान्न। अब तपाईँले बुझ्ने कुरा के भने सामूहिक अधिकारको कुरा, हाम्रो व्यक्तिगत अधिकारको हामी कुरा गर्दैनौँ। व्यक्तिगत अधिकार त संसारको सबै हो, अर्कोले पाउँछ भने हामीले नि पाउँछ, त्यो हाम्रो छनौटको कुरा हो। तर सामूहिक अधिकार चाहिँ हाम्रो मात्रै हो। महिलाको ग्रुप अधिकार सामूहिकको कुरा होइन। महिला हामी जस्तो आदिवासी एक ढिक्का होइन कि, महिला बेग्लै हो, दलित बेग्लै हो, उनीहरूको सामूहिक होइन, ग्रुपको भयो। मधेसी पनि ग्रुपको भयो, एलजिबिटिआई पनि ग्रुप भयो, डिसेबिलिटी पनि ग्रुपको भयो, समूहको। तर हाम्रो चाहिँ सामूहिक अधिकारको कुरा हो, कलेक्टिभ राइट्सको कुरा हो। त्यो कलेक्टिभ राइट इन्डिजिनियसको मात्रै हो, अरू कसैको होइन। त्यो विशेषाधिकार भनेर बाहुन क्षेत्रीहरूको आँखा रातो रातो हुन्छ, त्यो बेकारको कुरा है। हाम्रो आदिवासी भएको कारणले आदिवासीले पाउने मानव अधिकारको कुरा हो, अरू केही होइन। त्यही भएर हाम्रो कुरा चाहिँ सामूहिक अधिकारको कुरामा हामी केन्द्रित हुनु पर्यो, बुझ्नुभयो? अनि सामूहिक जीवन पद्धति भयो त्यो अधिकार चाहिँ, अनि आत्मनिर्णय भयो। सामूहिक जीवन पद्धति कसरी हुन्छ? आत्मनिर्णयको कुरा, स्वायत्तताको कुरा, सुशासनको कुरा, अनि हाम्रो प्रथाजनित कानुनको कुरा, प्रथाजनित शासन पद्धतिको कुरा, त्यो पनि एकदम इम्पोर्टेन्ट। तपाईँ भेजा छ भन्नुभयो भने प्रथाजनित शासन पद्धति चाहिँ हाम्रो मूलभूत विशेषता, त्यो अरू कसैको छैन। योभन्दा बढी लोकतान्त्रिक कुनै छैन। अहिले शङ्कर लिम्बुजी र मैले हाम्रो थकालीहरूको 13वटा खम्प प्रणालीको अध्ययन गरेर त्यसको किताब निस्कँदैछ, त्यो बेला हेर्नु होला कि यो सामूहिक कानुन के अरे प्रथाजनित कानुन, प्रथाजनित कुराहरू। अनि त्यसपछि यो फ्री प्रायर इन्फर्म कन्सेन्ट, स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरीको अधिकारको कुरा हो। अनि हाम्रो सहभागिता, राज्यमा हामीले सहभागिता हुन चाह्यो भने नीति निर्णायक तहहरूमा हाम्रो आफ्नै, तपाईँले संविधान सभामा भन्यो भने पार्टीबाट होइन, मगरले नै आफ्नो प्रतिनिधित्व गर्न पाउँछ, यसले दिएको अधिकार। सर्ट कमिटी, सबै प्रकारको जातीय भेदभाव उन्मूलन गर्ने महासन्धिले नेपाललाई यो अग्रिम चेतावनी दिएर यो सुनिश्चित गर भनेर भनेको थियो। तर अब सभामुख चाहिँ याक्थुङहरूको आदिवासी हुँदाहुँदै पनि उहाँले त्यो गर्न सक्नु भएन कि। भनेको हामी पार्टीकोबाट जाने होइन नि। तपाईँको अहिलेको प्रतिनिधि सभा, राज्य सभा, राष्ट्रिय सभा भन्यो भने पनि प्रदेशमा अथवा स्थानीय निकायमा भन्यो भने मगरको प्रथाजन्य तरिकाले डाइरेक्टली छानेर पठाएको प्रतिनिधिले भाग लिन पाउने अधिकार हो, यिनीहरूले दिएको अधिकार। तर हामी के गर्छौँ? त्यो छोडेर अनि समानुपातिकमा काङ्ग्रेसको, समानुपातिकमा एमालेको, समानुपातिकमा माओवादीको, अनि भने गोपी कृष्णको पट्टु भन्छ झोला भिरेर। अनि गोपी कृष्णको पट्टु, तिमी त छट्टु होइन, हामी नै हो छट्टु गर्दै अनि त्यसपछि सब चट पार्दै है। यो उल्टो बाटो हिँड्यो भने त्यस्तो हुन्छ। अधिकार चाहिँ के छ? अब त्यो दाबी गर्नु पऱ्यो नि, परेन? हामी आफ्नै बाटो प्रतिनिधित्व गर्नु पाउने अधिकार छ। त्यसमा गर्दिनँ भने नै हाम्रो खुसीको कुरा। हामीलाई तिमीहरूको चाहिएन, हामी आफै मात्रै छौँ भने नै हाम्रो कुरा होइन। हामीलाई त्यहाँ पनि चाहिन्छ भन्यो भने त्यहाँ चाहिँ हरेक तहमा हाम्रो प्रतिनिधित्वको अधिकार छ। र प्रतिनिधित्व कहाँबाट भन्दाखेरि त्यो राजनैतिक दलबाट होइन, हाम्रो आफ्नै तरिकाले आफ्नै समुदायबाट प्रतिनिधित्व, सेल्फ सेलेक्सन भन्छ कि, त्यो गर्ने अधिकारको कुरा मातृभाषाको भइहाल्यो होइन। अब आदिवासी शिक्षाको, हाम्रो आदिवासी शिक्षाहरू पनि त आदिवासी ज्ञानको कुराहरू छ होइन। अनि अब कतिपय कुरामा पेटेन्ट राइटको कुरा हुन्छ नि। हाम्रो अब तपाईँले लागेको योहरू त यो बाहुनीहरूले अब बेइज्जत गर्छ। भोलि वेट के अरे काम गर्ने त्यो बेराहरूले यस्तो गहना लाएर यस्तो कपडा लाएर बस्न थाल्यो भने के हुन्छ? मगर महिलाहरूको सम्मान हुन्छ कि अपमान हुन्छ? शेर्पा महिलाको ड्रेस त कसले लाउँछ?
शेर्पा महिलाको ड्रेस कसले लाउँछ? शेर्पाहरूले जहाजै देख्नु भएको छैन? एयर होस्टेस लाउँछ नि। अनि शेर्पा महिला भने एयर होस्टेस हो? त्यो त अपमानको नि हद हुन्छ नि। अब थकाली भान्सा गर, हाम्रो भान्सालाई बिगारेर नाक चुच्चे पनि यति चुच्चे हो र यस्तो चुच्चेले हगि भात चाहिँ बुच्चे फेरि न नुन छ न त्यो तेल छ न उ छ न स्वाद छ हगि जहाँ थकाली भान्सा गर। एक्ज्याक्टली म काठमाडौँ परेको छु कि थकाली भान्सामा रहेर खाएको भित्रको च्याङ्न सुनको कि यहाँ बाउले को सञ्चालन गरिरहेको छ। यही पोखरामा 28 जना पृथ्वी सुब्बा किरण गुरुङदेखि सभासदहरूसँग डाक्टर चैतन्य सुब्बामा हामी 2 जना मात्रै थियौँ रिसोर्स पर्सन। उहाँहरूलाई प्रशिक्षण थियो। अनि थकाली खाना खाने भनेर निस्क्यो यो लेक साइडमा के निस्केर त थकाली भान्सा गर्छ। एउटा यस्तो चुच्ची बाहुनीले आउनुहोस् गर्दै थियो। अनि उहाँहरू त भागेर अनि अर्कोमा गयो के हो कि यस्तो छ। त्यस कारण यो अब म तपाईँलाई यतापट्टि जाने आदिवासीवाद भनेको एउटा यो तपाईँले युएन ट्रिप हेर्नुभयो, आइएलओ कन्भेन्सन हेर्नुभयो भने यहाँ जे छ त्यो आदिवासीवादकै कुरा हो। र यो आइएलओ कन्भेन्सन 169 हो कि यो आदिवासीवाददेखि बाहिरको कुरा हो। तर यो चाहिँ निर्देशिका भनेको आइएलओ कन्भेन्सन हो। निर्देशिका होइन, यो घोषणा पत्र छ। यो चाहिँ होइन यो निर्देशिका त बनाएको यो उसको हो घोषणा के अरे महासन्धिको हो। यो दुईटाको कुरा हो कि 169। अब के छ भन्दाखेरि म तपाईँलाई छोटकरीमा म धेरै व्याख्या गर्दिनँ कि यसको यो अधिकारको विरोधी को हो, हाम्रो शत्रु को हो, विरोधी को हो ल भन्नुहोस् त। पटापट एकले भन्नुहोस् त, एउटा सबैले होइन, यताबाट भन्नुहोस् त को हो मगरको शत्रु को हो भन्नुहोस् त। यता यता राज्य प्रणालीको माध्यमबाट हेर्ने हो भने त बाहुनै हो जस्तो। बाहुन ल ठिकै छ। अब सुन्नुहोस्, उपनिवेशवाद यो संसारभरि आदिवासीको मगर लगायतको कुनै पनि प्रकारको उपनिवेशवाद, यो पृथ्वीनारायण शाह पहिला बाह्य उपनिवेशवाद भयो, अहिले आएर आन्तरिक उपनिवेश भयो होइन। अहिले त हामी भित्रै छेउछाउमै घर छेउमै बसिरहेको छ सबै। त आन्तरिक उपनिवेशवादको कुरा अनि नव उपनिवेशवाद भन्छ, अनि पोस्ट कोलोनियलिजम पनि भन्छ। उत्तर जुनसुकै प्रकारको उपनिवेशवाद पनि हाम्रो विरुद्धको हो। यो बाहुनहरू पनि उपनिवेशकै एउटा पार्ट हो त्यो पनि, किनभने उनीहरू बाहिरबाट आएको हो नि त। सेटलर कोलोनाइजर सेटलर पनि भन्छ, बाहिरबाट आएर बस्ने हो कि। त्यसकारण उपनिवेशवाद सबैको हो। उपनिवेशवादको सबभन्दा ठुलो लेनिनले लेखेको छ नि, यो साम्राज्यवाद उपनिवेशवादको उत्कर्ष हो भने चाहिँ साम्राज्यवाद, हरेक प्रकारको साम्राज्यवाद पनि मगरको विरुद्धको कुरा हो कि। अब त्यो मध्येको एउटा बाहुनवादको कुरा हो होइन। अब यो पुँजीवाद भयो, पुँजीवाद अनि उदारवाद, नव उदारवाद भन्छ नि। यो सबै के हो भने हरेक चिज वस्तु हो। मान्छे पनि के हो, मान्छे पनि के हो। रामजी एकदम चिटिक्क जिउ परेको हेर्दा पनि हिरो हुनुहुन्छ होइन। अब म चाहिँ के सुटको एउटा सुटको चाहिँ म उत्पादक हो भने रामजीलाई अब मोडलिङ होइन। ल आउनुहोस् रामजी आज सुटिङ गरौँ, तपाईँलाई एक दिनको 10 लाख रुपियाँ पाउनुहुन्छ भने उहाँ खुरुक्क आउनुहुन्छ होइन। मान्छे पनि के भयो, पैसाको लागि भयो नि त, कमोडिटी भएन कि भएन? भयो नि हो कि। भन्दाखेरि यो पुँजीवादले के गर्छ भन्दा जम्मै चिज वस्तुमा, त्यही भएर यो आदिवासीलाई सिध्याउने कारण के, खानी देख्यो भने त्यसलाई निकाल्नु पर्यो, वन देख्यो भने त्यसलाई काट्नु पर्यो, जनावर देख्यो भने उसलाई मार्नु पर्यो होइन। त्यो यो सबै कुरा गर्दै भन्यो भने चाहिँ अनि हाम्रो ड्रेसदेखि लिएर थकाली खाना पनि बिक्री गरिदिनु पर्यो होइन, जे पनि सिध्याइदिनु पर्यो भन्दाखेरि अन्तिममा के हो भन्दा पुँजीवादले यो प्रकृतिलाई के गर्छ, प्रकृतिलाई के गर्छ, विनाश गर्छ। अनि प्रकृति कोसँग नजदिक छ, प्रकृतिको नजदिक को छ? त्यो आदिवासी छ। वन जङ्गल जमिन छ, वन जङ्गल जमिन पानीसँग सबभन्दा नजिक बस्ने को? यो त आदिवासी हो। अनि त्यो वन जङ्गल जमिन चाहिँ सिध्याउने भनेको कसलाई सिध्याउने हो त? त्यो त आदिवासीलाई सिध्याउने हो। अहिले हाइड्रो पावर बनाउनु पर्यो, बाँधहरू बनाउनु पर्यो, ठुल्ठुलो ऊहरू राख्नु पर्यो भने अनि धमाउने कसलाई हो? त्यही आदिवासीलाई त हो नि। अघि तपाईँहरू कुरा गर्दै हुनुहुन्थ्यो नि, यस्तो बनाउँदैछ उस्तो बनाउँदैछ भने त्यो
त्यो आदिवासीलाई सिद्ध्याउने हो भनेपछि यो त पुँजीवाद भनेको त आखिरमा आदिवासीलाई सिद्ध्याउने भने त प्रकृतिलाई सिद्ध्याउने, पृथ्वीलाई सिद्ध्याउनेहरू हो नि त भनेपछि अनि त्यो चाहिँ सत्तामा छ। अहिले छ नै त्यही छ। काङ्ग्रेस पनि हाम्रो विरुद्धमा छ, एमाले पनि विरुद्धमा छ, माओवादी पनि विरुद्धमा छ, दुइटै गाँसिएर बनेको डबल नेकपा पनि विरुद्धमा छ, राप्रपा पनि विरुद्धमा छ, भयभरको राजनैतिक दलहरू विरुद्धमा छ है। र अहिले भएको तपाईँलाई मैले यो सङ्घीय समाजवादीको पालोमा हो, के अरे त्यो बाबुरामसँग अन्तर्क्रिया हुँदा उहाँले प्रस्तुत गर्नुभएको थियो। हाम्रो परशुराम तामाङ अनि सुरेशजी लगायतको, सुरेशजी होइन परशुराम तामाङजीहरू उहाँहरू हुनुहुन्थ्यो। अनि उहाँले मैले उहाँहरूलाई के भने तपाईँहरू आदिवासीको पक्षमा हो भने यो चाहिँ तपाईँको पार्टीको नीति हो भनेर बोलिभियाले यो राज्यको कानुनको रूपमा मानेको छ। आदिवासी राष्ट्रपति आउँदा एभो मोरालिस आउँदा कि यसलाई तपाईँको पार्टीको नीति यो हो भन्नुहोस्, कार्यान्वयन गर्नुहोस्, एफपीको मेकानिजम बनाउनुहोस्। एफपी आदिवासीको ठाउँमा मन्जुरी नलिकन हामी कुनै पनि काम गर्दैनौँ भन्नुहोस् भनेर कहाँ गऱ्यो त, मानेन नि होइन। अनि मैले भने तपाईँको कोर चाहिँ हाम्रो आदिवासीको फोहोर हो, हाम्रो आदिवासीको कोर चाहिँ तपाईँको फोहोर हो भनेर मैले भने के होइन। अनि उहाँले पछि तपाईँ त्यस्तै उग्र कुरा गर्नुहुन्छ अनि पाएको नि गुमाउनुहुन्छ अरे क्या चिया कफी खाने बेला। अनि हामीले के पाएछौँ अरे के गुमाएछौँ, हामीले के पाएछौँ अरे के गुमाएछौँ के यो। अनि अघि भनेको यो विलयीकरण हामीलाई एसिमुलेट गर्दै के दसैँ मान्न लाउने। तपाईँहरू तिजमा नाच्नुहुन्छ, नाच्नुहुन्न कोही जानेको न ठाउँमा समाजमा हाम्रो मेरोमा चाहिँ हुँदैन होइन। यहाँ पोखराको गुरुङ महिलाहरू तिजमा नाचेर उधुप गरेर दर खाएर बाहुनहरूले सम्झाइरहेछ, ए बाबा हाम्रो बाहुनीहरूले त मान्नु हुँदैन, तपाईँ के मानिराख्नुहुन्छ भन्दा नि झन् धेरै मनाउने के यस्तो अप्ठ्यारो। अनि अघि भनेको टेरानलियसको रिगालियन डक्ट्राइनको कुरा, एमिनेन्ट डोमेनको यो पनि विरोधी हो। राजतन्त्र, लोकतन्त्र, गणतन्त्र, बहुदलीय पद्धति, वर्गको कुरा, यो महिला, लैङ्गिकता, नारीवाद, यो क्षेत्रीयताका कुराहरू पनि हाम्रो लागि विरोधको कुरा। अब म तपाईँलाई धेरै समय लिन्न, म कतापट्टि जान्छु भन्दा यहाँ व्याख्या गऱ्यो भने धेरै लामो समय लाग्छ। म तपाईँलाई अब कोभिड यो सबै 24 क्यारेट सुनको हो। क्यारेट चाहिँ होइन मान्छे चाहिँ सङ्लो हो, तर यो मगर सङ्लो मान्छेमा अहिले के भएको छ, यो आदिवासी सङ्लो आदिवासीमा के लागेको छ, कोभिड लागेको छ कि यो बाहुनवादी कोभिड, उपनिवेशवादी कोभिड, मार्क्सवादी कोभिड, यो कोभिड लागेर अब सेनिटाइज गर्नु पऱ्यो नि। अब सेनिटाइज कसरी गर्ने कि म त्यो कुरा गर्छु। सेनिटाइज कसरी गर्ने भन्दा अब तपाईँहरूको काम कार्यभार हुनुपर्छ भन्छु। यो ठुल्ठुलो क्रान्ति होला, विद्रोह होला कि अनेक होला, त्यो आफ्नो ठाउँमा छ, तर सानो कुराबाट ठुल्ठुलो कुरा उठान गर्दै हो भने सबभन्दा पहिलो काम यो कसले बताएको छ भने तपाईँहरूले हेर्नुभयो भने चाहिँ डिकोलोनाइजिङ मेथोडोलोजी भनेको छ। यो हाम्रो उपनिवेशीकरण, यो सेनिटाइज गर्दै भनेको हरेक कुरालाई डिकोलोनाइज गर्दै। हामी कोलोनाइज भयो, हाम्रो माइन्ड कोलोनाइज भयो। जे कुरा पनि बाहुनवादीले, जे कुरा पनि उपनिवेशवादीले, जे कुरा पनि पुँजीवादीले, जे कुरा पनि मार्क्सवादीले कि यति धेरै हामीलाई खग्रास पार्यो कि अब त्यसबाट मुक्त हुनु पर्यो हो कि। त्यो चस्मा हुन्छ नि बिहान त्यो गर्ने बेलामा, ऐनामा हेर्ने बेलामा तातो पानीमा नुहाएर हेर्दाखेरि अनुहार देखिन्छ, के देखिन्छ, बाफ देखिन्छ। अब त्यसलाई के गर्नु पर्यो त, पुस्नु पर्यो। केले पुस्ने, रुमालले, हातले पुछे नि हुन्छ नि। अब तपाईँले त्यो पुस्नु पर्यो। यो पुस्ने काम कसरी गर्ने भन्ने यसमा चाहिँ यो न्युजिल्यान्डको माउरीको कुरा हो कि। अब तपाईँले पहिलो काम के गर्नु पर्यो भने यसले 25 वटा कुरा दिएको छ, 25 वटा। म एकदम फटाफट भन्छु हो कि, कोहीमा अलिक ए होइन ठिकै छ। यो तपाईँले लेख्नुहुन्छ दाबी गर्ने, त्यो लेख्नलाई कति गाह्रो छ र। दाबी कि दाबी भनेको क्लेम गर्ने। तपाईँले कुनै पनि कुरा क्लेम गर्न छोड्नु हुँदैन। अब त्यो भनेको मगरात पनि के गर्नु पर्यो, मगरात भनेको अरू जातिको होइन, अरू जातिको होइन, यो कसको हो,
मगर उहाँहरूले उहिले सिद्धिनु हो नि उहाँहरू त लिम्बुवान भनेको बाहुनको पनि हो दलितको पनि हो मुस्लिमको पनि हो भन्यो अनि लिम्बूको के हो भन्दा के हो छैन त्यो प्याज छ नि एउटा पत्र बाहुनको हो अर्को पत्र मधेसीको हो अर्को पत्र दलितको हो अनि सिद्धिने बेला त मेरो पत्र खोइ है तपाईँलाई त्यही हो मगरहात भनेको है यो त मगरको बाहेक अरूको होइन मगर शब्दसँग जोडिएको मगरहात त मगर बाहेकको के हुन्छ मगरहात भनेको मगरको आस्थाको पवित्र आफ्नो पितृ थाक थलोको कुरा भयो ऐतिहासिक थाक थलोको भन्ने कुरा प्रष्ट हुनु पर्यो कि र त्यो चाहिँ हामी हाम्रो स्वायत्तता हाम्रो सुशासनको हामी हाम्रा अन्तर्निहित आत्मनिर्णयको अधिकार प्रयोग गरेर हामी घोषणा गर्छौँ भने आफैले घोषणा गर्दैन अर्काबाट कुर्ने होइन पेरुमा 35 जति वाम्बी राष्ट्रहरू मिलेर जम्मा जम्मी 28,000 जनसङ्ख्या भएकोले 15 लाख हेक्टर जमिन सामूहिक रूपमा स्वायत्तताको घोषणा 5 वर्ष अगाडि गरेको छ जम्मा जम्मी 28,000 आदिवासी मिलेर 15 लाख हेक्टर जमिन पेरुमा यो हामीमा अन्तर्निहित आत्मनिर्णयको अधिकार प्रयोग गरेर हामीले परम्परादेखि जोगाइ आएको हामी पुनर्दाबी गर्छौँ किनभने पुनर्दाबी किन भयो पहिला थियो बिचमा खोस्यो अब हामी आफै फेरि दाबी गरेर लिन्छौँ भने जस्तै मगरहात चाहिँ हामीले घोषणा गर्न सक्दैनौँ 38 लाख 60 लाख मगरले घोषणा गर्न सक्दैनौँ त्यो गर्दै कि नगर्दै मुख्य कुरा त्यो अनि त्यो गर्नलाई माओवादीलाई पर्खने कि अनि जनता समाजवादीलाई पर्खने कि अनि राज्यलाई पर्खने कि कसलाई पर्खने पर्खी बसे आउला भनी के तपाईँलाई गीत गाउन आउँछ भने गाउनुहोस् न पट्टापट ढ्याका म मिल्ने गीत त भनिदिइहाल्छु नि पर्खी बसे आउला भनी मेरो उठ्ने पालो भन्दा त भरे त भइगएछ अनि के मगर जति कालो कालो है अब तपाईँलाई क्लेमिङ गर्नु पर्यो जेमा पनि क्लेम गर्नु पर्यो ठाउँको नाम पनि यो जति पनि नाम बिगारेको छ तपाईँले क्लेम गर्नु पर्यो ठाउँको नामहरू पनि नामको छुट्टै पनि आउँछ तर तपाईँले आफ्नो कम्तीमा पनि मगरहात स्वायत्तता सुशासनको त्यो क्लेम गर्नु पर्यो होइन तपाईँको त्यहाँ जे गुमेको छ त्यो क्लेम गर्नु पर्यो भूमि क्लेम गर्नु पर्यो आफ्नो संस्कृति क्लेम गर्नु पर्यो मातृभाषा क्लेम गर्नु पर्यो जम्मै कुरा क्लेम गर्नु पर्यो स्कुलमा मातृभाषा पढाउँदैन भने त्यो पढाउनु क्लेम गर्नु पर्यो नि त तपाईँले दाबी नगरिकन कहाँबाट हुन्छ यहाँ पढाउनै पर्छ नपढायो भने हामी अर्को पनि पढाउनु दिँदैनौँ भन्न सक्नु पर्यो नि त है भनेपछि हरेक कुरामा क्लेम गर्नु पर्यो तपाईँ अब हिमाल चढ्न आउँछ तपाईँको ठाउँमा हिमाल छ भने त्यो हिमालमा उसलाई चढ्न किन दिने यो हाम्रो हिमाल हो हाम्रो भूमिको त्यहाँ हाम्रो मन्जुरी बिना यो चढ्न दिँदैन भन्नु पऱ्यो नि त एफपीको पनि त क्लेम गर्नु पऱ्यो परेन त्यहाँ तपाईँहरूको सबभन्दा ठुलो काम केमा क्लेम गर्दै बनाउनुहोस् स्थानीय तहमा त्यो क्लेम गर्न लाउनुहोस् अनि पो तपाईँको आन्दोलनको सार्थकता हुन्छ त उसले त्यहाँ आफ्नो उसमा पाउँछ त होइन जस्तो निकुञ्जमा त्यो उसमा त्यो आर्मीलाई हटाउने क्लेम गर्नु पऱ्यो नि त परेन मध्यवर्तीलाई नल्याउने क्लेम गर्नु पऱ्यो त्यहाँ चाहिँ त्यहाँको स्रोतहरूमा त्यहाँको मगरहरूलाई जान दिँदैन त्यो जान दिनुपर्ने क्लेम गर्नु पऱ्यो नि त परम्परादेखि गरिराख्दा अपराध कसरी हुन्छ उसलाई त्यहाँ माछा मारेकोमा किन समात्ने उसको चाहिँ जाल किन खोज्ने होइन उसले त्यो दाउरा काट्न जाँदा अथवा केही त्यहाँको जङ्गली वस्तुहरू बटुल्न जाँदाखेरि प्रथाजनित तरिकाले गरेकोमा उसले त कहिले सिद्ध्याउने होइन नि उसलाई किन अपराधीकरण गर्ने त्यो दाबी गर्नु पर्यो भन्ने कुरा दोस्रो चाहिँ प्रमाणहरू सङ्कलन गर्नु पर्यो बोल्नु पर्यो कथाहरू जसलाई जे परेको छ तपाईँले रेकर्ड गरेर राख्नु पर्यो भिडियोमा राख्नु पर्यो उहाँले अहिले गरेको छ नि यो त यता गर्दै होइन नि डाक्टर के अरे यामजी यो हाम्रो गर्दै होइन गाउँमा गएर त्यहाँ चाहिँ हामीलाई यस्तो अत्याचार भयो हाम्रो यो ठाउँ थियो यस्तो थियो यो थियो त्यो जम्मै तपाईँले डकुमेन्ट गर्नु पर्यो आफ्नो ठाउँको होइन अनि वर्षमा एकचोटि गर्नुहोस् न काठमाडौँमा गर्नुहोस् पोखरामा गर्नुहोस् आफ्नै भूमिमा गर्नुहोस् अनि कसको के थियो आफ्नो दाबीहरू के छ आफ्नो प्रमाणहरू के छ त्यो कुराहरू गर्नुहोस् न टेस्टिमोनीको कुराहरू
टेस्टिमोनी भनेको त त्यो उसको भन्नु त आफ्नो साक्षी प्रमाणको कुराहरू होइन। तपाईँको पाकाहरूसँग त कति जानकारीहरू छ नि, त्यो बटुल्नुहोस् त उनीहरूले भनेको कुराहरू है। तपाईँको साक्षी माना कहाँसम्म थियो, तपाईँको के जीवन पद्धति थियो, तपाईँको अधिकारहरू के थियो, तपाईँको भाषा धर्म संस्कृतिहरू के थियो, त्यो सबै कुराको गर्नुहोस् त। त्यो पो कुरा त अन्य अत्याचार कहिले भयो, कहिले जग्गा जमिन चाहिँ त्यहाँ अत्याचारपूर्वक खोसेर लियो, त्यो सबै डकुमेन्ट गर्नुहोस् त। जस्तो झापामा गऱ्यो भने त्यहाँ झापाको आदिवासीहरूकोमा अब त्यहाँ मैनाली ओली प्रसाई सबै जमिनपतिहरू, त्यो जग्गा कसको लिएको, त्यो त त्यहाँको आदिवासीको हो नि। त्यहाँ कुरा आयो भने के छ, एउटा घरमा बाहुन नोकर बसेको थियो अरे, त्यो त लेखेकै छ बाहुन नोकर बसेको। अनि त्यसपछि त्यो राजवंशी मालिक चाहिँ मर्यो, राजवंशी मालिक मरेपछि त्यो गाडेको चियाङबाट बुढी औँलाबाट छाप लगाएर त्यो घर जग्गा जम्मै आफ्नो बनाएको छ। अनि अहिले त्यसको छोराछोरी चाहिँ त्यो बाहुनको नोकर भएर बसेछ है। अब त्यस्तो कथा त कति छ भन्छ, त्यो सबै डकुमेन्ट हुनु पर्यो। अर्को हुन्छ अब हाम्रो स्टोरी टेलिङ, सबभन्दा ठुलो कुरो कथा वाचन। हाम्रो जे पनि कथा हुन्छ, कथामा कथा, कथामा कथा हुन्छ। तपाईँले जस्तो हिजो उहाँहरूले बाँड्नुभएको तपाईँहरूको अवधारणा पत्रमा त्यो जुन कथा छ, त्यो कथा जस्तै कति कथाहरू होला खोइ त्यो बटुलेको हगि। यो विभेदको मानवाधिकार उल्लङ्घनको कैयौँ कथाहरू होला, त्यो कथाहरू खोइ हामीले सङ्कलन गरेको, त्यो त डकुमेन्ट गर्नु पऱ्यो नि होइन। अनि जे पनि स्टोरीमा आउँछ, हाम्रो कथा नै हो शैली। नवीन सुब्बाले भन्छ नि त्यो आदिवासी सिनेमा भनेकै कथा, कथाको कथा, कथाको कथा। उहाँहरूको मुन्दुममा त कथाभन्दा वर्षौँ महिनौँ दिनमा पनि सिद्धिन्छ हुन्छ, त्यस्तो कथाहरू हुन्छ। अर्को के भने तपाईँ हामी अहिलेसम्म मगर भनेर, मगरात भनेर, मगरको भाषा धर्म शिक्षा संस्कृति भनेर हामी जुन अहिलेसम्म बाँचिरहेका छौँ, त्यसको पनि सेलिब्रेट हुनु पऱ्यो। हामी बाँच्नु नै पनि ठुलो कुरो भइसक्यो, उहिले सिद्धिसक्थ्यो नि त होइन। त्यो बाँच्नुकै पनि सेलिब्रेसन हुनु पऱ्यो। त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ अब कुन कुन कुरा हाम्रो छ, त्यसको भेजाको सेलिब्रेसन हुनु पऱ्यो होइन। तपाईँको अब आफ्नो मातृभाषाको सेलिब्रेसनहरू हुनु पऱ्यो, तपाईँको आफ्नो विभिन्न प्रकृति पूजा गर्दै कुरोको सेलिब्रेट हुनु पऱ्यो, जे पनि सेलिब्रेट गर्नु पऱ्यो। त्यो अर्काको बाहुनको के अरे दसैँ अथवा तिहार सेलिब्रेट गर्न चाहिँ काम छैन होइन। अनि सम्झनु पऱ्यो, रिमेम्बर गर्नु पऱ्यो। सबैले हामीले कति सम्झन सक्छौँ, तपाईँभन्दा अलि पाकाहरूले कति सम्झन सक्छ, सम्झनु पऱ्यो। अर्को आदिवासीकरण गर्नु पऱ्यो। आदिवासीकरण गर्नु पऱ्यो भनेको बाहिरको कुरा छोड्नु पऱ्यो, बाहिरबाट आएको कुरा फालिदिनु पऱ्यो, निकालिदिनु पऱ्यो, लुतो फाले जस्तो फालिदिनु पऱ्यो उप्काएर, आफ्नो कुरालाई चाहिँ बचाएर लानु पऱ्यो। त्यो भनेको तपाईँको भाषाको प्रयोग होला, धर्मको होला, संस्कृतिको होला होइन, रीतिरिवाजको होला, प्रथा परम्पराको होला, त्यो सबै कुरा चाहिँ आदिवासीकरण गर्नु पऱ्यो। अर्को चाहिँ के भने हस्तक्षेप गर्नु पऱ्यो। आवश्यक परेको ठाउँमा तपाईँको त्यहाँ मन्दिर त्यहाँ के ऊ चाहिँ लागेको छ भने त हस्तक्षेप गर्न जानु पऱ्यो नि। तपाईँ हेरेर बसेर प्रेस विज्ञप्ति जारी गरेर कहाँबाट हुन्छ होइन। पर्ने ठाउँमा हस्तक्षेप गर्न जानु पऱ्यो। बाँध बनाउनु लागेको छ, त्यहाँ हाइड्रो पावर गर्नु लागेको छ, जग्गा अधिग्रहण गर्नु लागेको छ, नेवारहरू गएर हस्तक्षेप गरेको गरेकै छ नि, त्यो गर्नु पऱ्यो। अर्को चाहिँ पुनर्जीवित गर्नु पऱ्यो, पुरानो कुरालाई फेरि जीवित गर्नु पऱ्यो हो कि। अब जस्तो तपाईँको घाटु कि के नाच, घाटु सोरथी, त्यसमा राजा जयसिंह र रानी पम्बावती गुरुङ र तपाईँको एउटा मारुनी नाच चाहिँ मगरको आदिवासीको, गीत चाहिँ मगरको आदिवासीको। अनि गीतभित्रको कथा त राजा के अरे जयसिंह र रानी पम्बावती। मगरको लागि त जयसिंह होइन, जयसिंह होइन, अनि पम्बावती होइन, पत्रुवती। त्यो कथा किन राख्ने, त्यसलाई निकालिदिने। बरु त्यसको ठाउँमा जयसिंहको ठाउँमा लखन थापा राख्नुहोस् न। लखन थापाको श्रीमती थियो, छ कि छैन? नभए नि गर्लफ्रेन्ड थियो, त्यो पनि छैन। सोध्नुपर्छ। उसले माया गर्ने कोही थियो, त्यो पनि छैन। अरे बिचरा पीडितै रहेछन् कि के हो भनेको। तपाईँले त्यसको ठाउँमा कुनै मगरको तपाईँले जसलाई बढी श्रद्धा गर्नुहुन्छ होइन, त्यो उनको कथा राख्नुहोस्, फेरि हाल्नुहोस्। किन उ गर्नुहुन्छ? मैले धेरै भनेको छु, गुरुङलाई पनि कसैले फेर्दैन। त्यो राजा जयसिंह र पम्बावतीको बिचमा घुसाएको किन राख्ने के त्यो
अनि तपाईँले भन्नु पऱ्यो नि हस्तक्षेप गरेर राज्यलाई अबदेखि यो बारुनी घाटु के नाच सोरठी नाच्दाखेरि यो राजा जयसिंह र यसको कथा भन्न पाइँदैन, भन्यो भने हामी त्यो कुनै पनि हालतमा त्यो गर्न दिँदैनौँ भन्नु पऱ्यो नि, कि परेन? त्यो हामीसँग तागत छ कि छैन? हामी भन्न सक्छ सक्दैन, गर्न त सक्छ सक्दैन त्यो कुरा। अर्को के भने कनेक्ट जोड्नु पऱ्यो। हामीले कयौँ कुराहरूलाई अघि भने नि कनेक्टेडनेस हुन्छ। तपाईँले भाषासँग नातापाता जोडिन्छ, नातापातासँग भेजा जोडिन्छ, भेजासँग धर्म जोडिन्छ, धर्मसँग अब क्रिस्चियन चाहिँ बन्दै जाने होइन, अथवा भनौँ न बुद्धिज्म चाहिँ लिँदै जाने, अनि आफ्नो कुरा छोड्दै गयो भने त कनेक्टेडनेस त हरायो नि त। त्यहाँ कनेक्ट गर्नु पऱ्यो, रिकनेक्ट गर्नु पऱ्यो, अनि पढ्नु नि पऱ्यो। रिडिङ तपाईँहरूको अध्ययनको कमी हुन्छ, हामीले पढ्नु पऱ्यो हो कि। अनि पछि चाहिँ त अब धेरै भन्दिनँ म। अनि राइटिङ चाहिँ के भने रिराइटिङ गर्नु पऱ्यो। अघि भने नि कोलम्बसले अमेरिका पत्ता ला भनेको त त्यो त लेखेको कुरा हो, त्यसलाई त पुनर्लेखन गर्नु पऱ्यो नि। पुनर्लेखन गर्दा कोलम्बसले अमेरिका पत्ता लगाएको होइन, कोलम्बसले गोराहरूलाई उपनिवेश बनाउनलाई मद्दत गरेको। त्योभन्दा अगाडि आदिवासीहरू पहिलेदेखि नै बस्थे भने त रिराइट गर्नु पऱ्यो नि, कि परेन? हामीलाई सिकाउँदा के भन्छ तपाईँहरूको? हुन त सीमारेखा फिल्ममा मगर भनेको छ, तर घले राजालाई लिगलिकोटमा द्रव्यशाहले के गरेर जितेको? द्रव्यशाह राजा कसरी भएको? लिगलिकोटमा दौडेर जितेको, त्यही भयो होइन? कथामा त्यो चाहिँ तपाईँले बुझेर भन्नुभयो। अरूले त त्यही भन्छ, मैले पनि पहिला त दौडेरै जितेर छ भने सीमारेखा हेरेको त बाफे बा। त्यो झाँक्रीलाई त्यो पहिला जाने बेलामा बहाना गरेर हात भाँचेर त्यो झाँक्रीकोले झन् उसलाई बचाउनलाई सहयोग त्यस्तो छ हाम्रो आदिवासीको होइन। उसलाई सहयोग गरेर घर लगेर औषधि गरेर निको पारेको त उल्टो उसले तल ओछ्यानमुनि चाहिँ बाँसको त्यो काँडा भएको राखेर, अनि त्यसपछि ऊ सुत्ने बेलामा त्यहाँ गर्दामा पारेर मारेर, अनि दौडने बेलामा जाल झेल गरेर सारालाई मारेर रक्तपात गरेर अनि ऊ राजा भएको रहेछ नि त। भन्दा इतिहास त रिराइट गर्नु पऱ्यो नि, हाम्रो आफ्नो त आफूले लेख्नु पऱ्यो। तपाईँहरूले कतिवटा इतिहास रिराइट गर्नुभएको छ मगरको? बहादुर शाह त्यसरी भएको, त्यो पुनर्लेखन गर्नु पऱ्यो, रिराइट। अनि राइट होइन, रङ छ, रिराइट गर्नु पऱ्यो। मगरको लागि रङ छ जम्मै, त्यो रङ भएको कुरालाई रिराइट गर्नु पऱ्यो। अनि WRIT पनि गर्नु पऱ्यो, RIGST पनि गर्नु पऱ्यो, पुनः ठिक गर्नु पऱ्यो, सही गर्नु पऱ्यो, पुनः लेखन गर्नु पऱ्यो। अनि अर्को प्रतिनिधित्व, मगरको प्रतिनिधित्व गर्नु पऱ्यो। मगरको प्रतिनिधित्व अर्कोले गरेर भएन होइन, मगरले नि गर्नु पऱ्यो हरेक कुरामा। र तपाईँको इतिहासको प्रतिनिधित्व, संस्कृतिको प्रतिनिधित्व, हरेक कुराको प्रतिनिधित्व त्यो मगरको रूपमा डिस्टिङ्क्ट उसको रूपमा हुनु पऱ्यो। अनि लैङ्गिकतामा के भने हाम्रो इगालिटेरियन हो, भाषामा पनि बराबर हो होइन, विभेद गर्दैन, महिलाकै बढी अधिकार हुन्छ, त्यो कुरालाई मेन्टेन गर्नु पऱ्यो नि। तर अहिले आएर मगर सङ्घमा हेऱ्यो भने त्यस्तो छ? मगर सङ्घमा हेऱ्यो भने त लैङ्गिक विभेद हुन्छ नि, हुँदैन? प्रतित्व बढी पुरुषको हुन्छ, जहाँ पनि पुरुष पुगेको हुन्छ, महासङ्घमा पनि पुरुषै पुगेको हुन्छ, नेतृत्व पनि पुरुषले गरेको हुन्छ, त्यो त मिलेन कि हाम्रोमा त्यो ल्याउनु पऱ्यो। अर्को उत्सर्जनको कुरा, एमिसनिङको कुराहरू पनि छ कि, रिफ्रेमिङको कुरा पनि छ। रिफ्रेमिङ पुनर्खाका बनाउने भन्ने छ क्या। तपाईँले भएको खाकाबाट हाम्रो कति मिल्दैन, त्यसलाई फेरि हाम्रो खाकामा ढाल्नु पर्ने हुन्छ। अनि त्यस्तै गरेर रिस्टोर गर्ने, बिग्रेकोलाई फेरि पुरानो अवस्थामा फर्काउने। हाम्रो कति बिग्रेको छ नि त, त्यसलाई पुरानो अवस्थामा फर्काउनु पऱ्यो। अनि रिटर्न गर्ने, कति कुरा हामीले फिर्ता लिनुपर्छ अरूसँगबाट। हाम्रो कति उसले खोसेर लिएको छ नि त्यो सबै फिर्ता लिनु पऱ्यो नि। बाहुनले लिएछ भने फिर्ता लिनु पऱ्यो, राज्यले लिएछ भने फिर्ता लिनु पऱ्यो। अफ्रिकामा त कति चिजहरू जम्मै बेलायतको म्युजियमहरूमा छ, त्यो सबै फिर्ता लिनु पऱ्यो नि होइन? नेपालकै होला छ। अर्को के भने लोकतान्त्रिकरण गर्ने। लोकतान्त्रिकरण गर्ने भनेको त्यो बाहिरको लोकतान्त्रिक होइन, हाम्रो आफ्नै प्रथाजन्य जुन लोकतान्त्रिकरण छ त्यो नै राम्रो छ, त्यसैलाई अगाडि बढाउनु पऱ्यो भन्ने कुरा हो। अनि हाम्रो सञ्जाल निर्माण गर्नु पऱ्यो, नेटवर्कहरू होइन। त्यस्तै गरेर नामाकरण चाहिँ अब तपाईँको नामाकरण त अहिले अभियान सुरु गरिहाल्नुहोस् भन्छु म। नामाकरण जम्मै उहाँहरूको त सुरु भइसकेको छ। साइनबोर्ड आफ्नो मगर भाषामा मगर नाममा राख्नुहोस्, जहाँ तै राख्नुहोस्। लड्नुपर्छ भने लड्नुहोस् त्यो होइन,
तर नामाकरण चाहिँ कुनै जस्तो तपाईँहरूको के अरे त्यो उसमा छ नि आर्य भन्ज्याङ, त्यो आर्य भन्ज्याङ हो त्यो हेर्नुहोस् न। सिङ्गज भन्ने जर्दनमा एउटा विदेशीले लेखेको छ प्राज्ञिकले, त्यो आर्य भन्ज्याङ भने के आर्य हो नि त, आर्य त्यो लसुन हुने ठाउँ हुने। अनि हुलाक एउटा आयो, हुलाक आउँदा उसले ठेगाना दिँदा बाहुनहरूले आर्य भन्ज्याङ लेख्यो, अनि मगरले नै आर्य भन्ज्याङ लेख्यो। अहिले त्यो आर्य भन्ज्याङ भयो, त्यहाँ गएर त त्यो हुलाकको पुगाएर फालिदिनु पर्यो, त्यसलाई भन्नु पर्यो तैँले अबदेखि सच्याएर आर्य लेख भन्नु पर्यो होइन। तर नाममा के छ र भन्नु होला, नाममा के हुन्छ? नाम भनेको इतिहास हो, पुर्खाले गरेको रगत पसिना बगाएको त्यो एउटा ज्वलन्त उदाहरण हो। त्योमा तपाईँको डाइरेक्सन, त्यो दिशाबोधहरू पनि हुन्छ, कहाँ को के कस्तो हुन्छ भन्ने कुरा नामहरूमा हुन्छ। नाममा सामाजिक कुरा हुन्छ, राजनैतिक कुरा हुन्छ, आर्थिक कुरा हुन्छ, मनोवैज्ञानिक कुरा हुन्छ। त्यो नाममा धेरै कुराहरू हुन्छ। र अघि कनेक्टेडनेस भने नि तपाईँको नाम सिद्धिएपछि त्योसँग अर्को सिद्धिन्छ, अर्को सिद्धिन्छ, अर्को सिद्धिन्छ, अनि शरीरै सबै रहन्छ। त्यही भएर त्यो नाममा चाहिँ हेप्नु हुँदैन, पुनरु गर्नु पर्यो कि पुनः चाहिँ हरेक नाम तपाईँको जति पनि नामहरू छ पुरा लिनु पर्यो, मगर भाषामै राख्नु पर्यो। बरु तपाईँले भने जस्तो फेला पऱ्यो भने तपाईँलाई पो थाहा भयो नि त, अर्को कसैलाई त थाहा हुन्छ नि त, थाहा हुनेलाई गरेर गर्नु पऱ्यो नि त कि त्यो काम भयो। अर्को प्रोटेक्सन संरक्षणको कुरा पनि गर्नु पऱ्यो, हाम्रो भएकोलाई त संरक्षण गर्नु पऱ्यो नि त, कि त्यसलाई पनि सिध्याउनु दिने होइन। अब अर्को के भने क्रिएटिङ, कति कुरा हामीले सृजना पनि गर्नुपर्छ यो, किनभने संसार सधैँ एउटै उसमा हुँदैन, तर सामूहिक निर्णयबाट हामीले केही कुराहरू सृजना पनि गर्नुपर्छ। तर कुनै कुनै कुरामा चाहिँ सम्झौता गर्नुपर्ने हुन्छ। यो आदिवासीको दुई धार छ है, एसियाको चाहिँ सम्झौतावादी, ल्याटिन अमेरिकाको चाहिँ कि वा कि पा, कि पायो भने सबै लिने, पाएन भने गुमे सबै गुमोस् बरु भन्ने, उनीहरू चाहिँ लडेर भिडेर भयो भने लिन्छु भन्ने ल्याटिन अमेरिकन धार हो। एसियाको चाहिँ उपलब्धिलाई रक्षा गर्दै भाषा चाहिँ नि प्राप्त उपलब्धिलाई रक्षा गर्दै अगाडि बढ्ने भन्छ। अनि प्राप्त उपलब्धिमै अलमल भएर त्यो दलदलमा फसेर अगाडि भएन झन् पछाडि फर्किरहेको हुन्छ। अनि अर्को चाहिँ कतिपय कुरा हराएको कुरालाई हामीले डिस्कभर गर्छ, हामीले रिडिस्कभर गर्नु पऱ्यो नि त, पत्ता लगाउनु पऱ्यो, खोजी गर्नु पऱ्यो, त्यो अभियान जारी हुनु पऱ्यो। अब कतिमा बाँडचुँड पनि गर्नु पऱ्यो, सेयरिङ गर्नु पऱ्यो। हामी तपाईँको कति कुरा तमुहरूसँग होला, तमुहरूको कति कुरा तपाईँहरूसँग होला, तपाईँको कति कुरा तल थारूहरूसँग होला, थारूको कति कुरा यता होला, याक्तुङहरूसँग होला, त्यो सेयरिङहरू पनि हुनु पऱ्यो होइन। अब मुख्य कुरा यही हो, यो सेनिटाइज गर्ने भनेको त्यसलाई मुख्य रूपमा भन्यो भने डिकोलोनाइज गर्ने भन्छ, डिकोलोनाइज। तपाईँले यो कुरा चाहिँ याद गर्नु, तपाईँले DECOLONIZED डिकोलोनाइज। हामी कोलोनाइज भयौँ। अब हामीले बोल्ने भाषाहरू, हामीले सोच्ने तरिकाहरू, अब तपाईँले हिजो याद छ त्यहाँ सबभन्दा पहिला के भन्नुभयो? यो मञ्चमा गएर उक्लेर सबभन्दा पहिला केबाट सुरु गर्नुभयो? आज बिहान यहाँ पनि केबाट सुरु गर्नुभयो? कुन बाटो, के शब्दबाट सुरु गर्नुभयो? कुन बाटो जाने हो? नमस्कार नमस्कार गर्नुभएको थियो नि है। अरू बेला चाहिँ अन्धोको उसमा नमस्कार गर्नुभएको थियो। त्यो भनेको के भने यो कोलोनाइज मानसिकता के, त्यो नमस्कार भनेपछि त्यो गयो, त्यो सिद्धियो त्यहीँसँग। तपाईँले भन्नुपर्ने के ओ फेरि के त्यहाँ भित्र त ढाकै राख्नु भएको हो त। धेरै पछि चाहिँ भने हो यो खै स्प्रे छैन के भन्ने रे, के भन्ने सेनिटाइजर गर्ने होइन होइन सेनिटाइजर। तपाईँले के भन्ने? अब अघि त नमस्कार हो, बल्ल सेनिटाइजर, एउटामा सेनिटाइज भयो, अनि बाँकी भेटाउँदैन ज्याकेटले। सुन्नु, त्यही भएर तपाईँलाई मेरो अनुरोध, तपाईँको आफ्नो कोरलाई बचाएर राख्नुहोस् हगि। कोरलाई बचाउनु भएन, फोहोरलाई थुपार्नु भयो भने को सिद्धिन्छ? तपाईँ त सिद्धिन्छ, तपाईँसँग को सिद्धिन्छ? आउने पुस्ताहरू पनि सिद्धिन्छ। त्यही भएर तपाईँलाई कुन पुस्ता भन्छ? त्यसो भयो भने तपाईँहरूलाई पछिकोले कुन पुस्ता भन्छ? यदि सिद्ध्याउनु भयो भने खराब पुस्ता। कहाँ खराब? खराब त राम्रो शब्द
कुलङ्गार पुस्ता कलङ्कित पुस्ता कुलङ्गार पुस्ता हुने कि नहुने है कि नहुने हो भने डिकोलोनाइज गर्नु पर्यो। डिकोलोनाइज गर्दै भनेको हाम्रो गुमेको मगरात स्वायत्तताको हामी आफैले घोषणा गरौँ, त्यो पनि डिकोलोनाइज हो। घोषणा गरौँ, जे पर्छ बेहोर्छ होइन। अनि एफपीको लागि जहाँ जहाँ उसले हाम्रो मन्जुरी नलिकन गर्छ, आइएलओ कन्भेन्सन 169 अनि युएन ट्रिपलाई अगाडि राख्ने, त्यसपछि हाम्रो मन्जुरी नलिकन हामी गर्न दिँदैनौँ भन्ने, त्यो डिकोलोनाइज हो होइन। नाम जति पुरा रिगेन गर्नु पर्यो, त्यो डिकोलोनाइज हो होइन। पार्टीको पुच्छर चाहिँ हुने कि नहुने गाह्रो भइसक्यो भन्न त गाह्रो भइसक्यो है। मैले त भनिसकेँ नि, हिजै भनिसकेको सिधै पार्टीको पुच्छर त हिजै छुट्याइदिइसकेको। अब तपाईँ पार्टीको पुच्छर हुनुभयो भने तपाईँ कलोनाइज भएन, त्यो कलोनाइज भयो, डिकोलोनाइज भएन होइन। बाहुनवादको पुच्छर हुनुभयो भने त्यो डिकोलोनाइज भएन। डिकोलोनाइज हुने हो भने तपाईँ बाहुनवादको यो पार्टीहरूले गरेको जति पनि खराब कामहरू छ, यो विभिन्न बापले गरेको अघि भनेको खराब काम छ, त्यसको विरुद्धमा जानु पर्यो है। अब मैले भन्दा अब अन्तिममा के भनौँ भने, अन्तिममा तपाईँको सबभन्दा ठुलो हतियार चाहिँ डिकोलोनाइजेसन हो। तपाईँ डिकोलोनाइज गर्ने दृष्टिकोणबाट एहे म हिँड्दा पनि मिलेन कि, मगर तालले पो हिँडेन कि, बोल्दा पनि मगर तालले बोलिन कि, सोच्दा पनि मगर तालले सोचेन कि, हेर्दा पनि मगर तालले हेरेन कि, मनमा मगर तालले मनभित्र पो भएन कि भने तपाईँले एकचोटि आफैलाई हेर्नुभयो भने सिधै मगरको कुरा हो कि। अनि त्यो मगरको कुरा भनेको के हो त भने आदिवासीवादको कुरा हो। आदिवासीवाद भनेको कसैले के व्याख्या गर्नु पर्यो के हो भने यहाँ भएको 46वटा धारामा भएको अधिकारको कुरा। हामी आत्मनिर्णयदेखि लिएर यो अघि जति पनि अधिकारको कुरा, त्योभन्दा बाहेक कुरा त केही पनि होइन। त्यो भनेको त मगरको पहिला थियो, बिचमा गुमायो, अब हामीले के गर्नु पर्यो, रिक्लेम गर्नु पर्यो भने त पुनर्दाबी गर्नु पर्यो। अब हामी त्यो त्यतिकै बस्नु भएन भन्ने कुरा हो। अब यति त कुरा बुझ्नु भने होइन। अब तपाईँले मैले भनेको अघि नै भने मेरो तपाईँको हर प्रश्नको उत्तरहरू मैले अघि 2-3 घन्टामा जे बोले त्यही भित्र खोज्नुहोस्। त्यसले चित्त बुझेन भने मलाई जति बेला जहाँ भेट्टाउँछ त्यही बेला सोध्नुहोस्। सोध्नुहोस्, मलाई मात्र होइन, उहाँलाई नि सोध्नुहोस्, अरू साथीहरूलाई नि सोध्नुहोस्। तर तपाईँहरूलाई चाहिँ मगरात सङ्घर्ष समितिलाई हाम्रो एकदम शुभकामना छ, किनभने मगरहरू साह्रै सुते भन्ने नि छ अहिलेसम्म कि। गोपाल गुरुङको भाषामा भने मेरो घरमा आउनुभएको थियो, उहाँले के भन्नुभयो भने मगर र गुरुङ भनेको चिसो दाउरा हो, फुक्यो भने पनि आँखाबाट आँसु आउँछ, आगो त बल्लै बल्दैन भन्थ्यो है कि। अब मलाई लाग्छ त्यो चिसो दाउरा बाहिर सुकाएर तातिसक्यो है कि। अब अलिकति आगो लाग्यो भने अब त्यसपछि राम्रो हुन्छ। तपाईँहरू सबैलाई शुभकामना र बधाई छ। धन्यवाद आदरणीय प्रशिक्षक डाक्टर कृष्ण भट्टचन्द्रज्यूलाई। धेरै कुराहरू हामीमा जानकारी गराउनु भयो। अधिकार पहिचानको कुराहरू, स्वायत्त स्वशासनको कुराहरू पनि यहाँले दिनुभयो। उहाँलाई नेपाल मगरात सङ्घर्ष समिति नेपालको तर्फबाट उहाँलाई पनि मुरी धन्यवाद लगाउन चाहन्छौँ। अब यसपछि प्रशिक्षण कार्यक्रमकै क्रममा हाम्रा आदरणीय प्रशिक्षक नन्द कन्नवाज्यूलाई प्रशिक्षण कार्यक्रम अगाडि बढाइदिन हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई अब यो समय ज्यादै छोटो भएको हुनाले हामीले धेरै यहाँ सिक्नु पनि छ, सिकाउनु पनि छ, सिकेर जानु पनि छ। त्यसकारण यहाँहरू धैर्य भएर बस्नुको लागि म पुनः आग्रह गर्दै यो कार्यक्रम प्रशिक्षण कार्यक्रमलाई आदरणीय नन्द कन्नवाज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। यो के भन्छ
एक गिलास तातो पानी व्यवस्था त्यो बत्ती यताको त्यो छ अहिले छ नै त्यही छ। काङ्ग्रेस पनि हाम्रो विरुद्धमा छ, एमाले पनि विरुद्धमा छ, माओवादी पनि विरुद्धमा छ, दुइटै गाँसिएर बनेको डबल नेकपा पनि विरुद्धमा छ, राप्रपा पनि विरुद्धमा छ, भयभरको राजनैतिक दलहरू विरुद्धमा छ है। र अहिले भएको तपाईँलाई मैले यो सङ्घीय समाजवादीको पालोमा हो, के अरे त्यो बाबुरामसँग अन्तर्क्रिया हुँदा उहाँले प्रस्तुत गर्नुभएको थियो। हाम्रो परशुराम तामाङ अनि सुरेशजी लगायतको, सुरेशजी होइन परशुराम तामाङजीहरू उहाँहरू हुनुहुन्थ्यो। अनि उहाँले पहिले उहाँहरूलाई के भन्यो भने तपाईँहरू आदिवासीको पक्षमा हो भने यो चाहिँ तपाईँको पार्टीको नीति हो भन्नु। बोलिभियाले यो राज्यको कानुनको रूपमा मानेको छ। आदिवासी राष्ट्रपति आउँदा एभो मोरालिस आउँदा कि यसलाई तपाईँको पार्टीको नीति यो हो भन्नुहोस्, कार्यान्वयन गर्नुहोस्, एफपीको मेकानिजम बनाउनुहोस्। एफपी आदिवासीको ठाउँमा मन्जुरी नलिकन हामी कुनै पनि काम गर्दैनौँ भन्नुहोस् भने कहाँ गऱ्यो त, मानेन नि होइन। अनि मैले भने तपाईँको कोर चाहिँ हाम्रो आदिवासीको फोहोर हो, हाम्रो आदिवासीको कोर चाहिँ तपाईँको फोहोर हो भनेर मैले भने के होइन। अनि उहाँले पछि तपाईँ त्यस्तै उग्र कुरा गर्नुहुन्छ अनि पाएको नि गुमाउनुहुन्छ अरे क्या, चिया कफी खानु। अनि हामीले के पाएको छौँ अरे के गुमाएछौँ, हामीले के पाएको छौँ अरे के गुमाएछौँ के यो। अनि अघि भनेको यो विलयीकरण हामीलाई एसिमुलेट गर्दै के, दसैँ मान्न लाउने। तपाईँहरू तिजमा नाच्नुहुन्छ, नाच्नुहुन्न कोही? जानेको न ठाउँमा समाज हाम्रो मेरोमा चाहिँ हुँदैन होइन। यहाँ पोखराको गुरुङ महिलाहरू तिजमा नाचेर उधुप गरेर दर खाएर बाहुनहरूले सम्झाइरहेछ, ए बाबा हाम्रो बाहुनीहरूले त मान्नु हुँदैन, तपाईँ के मानिराख्नुहुन्छ भन्दा नि झन् धेरै मनाउने के त्यस्तो अप्ठ्यारो। अनि अघि भनेको टेरा नलियसको रिगालियन डक्ट्राइनको कुरा, एमिनेन्ट डोमेनको यो पनि विरोधी हो। राजतन्त्र, लोकतन्त्र, गणतन्त्र, बहुदलीय पद्धति, वर्गको कुरा, यो महिला, लैङ्गिकता, नारीवाद, यो क्षेत्रीयताका कुराहरू पनि हाम्रो लागि विरोधको कुरा। अब म तपाईँलाई धेरै समय लिन्न, म कतापट्टि जान्छु भन्दा यहाँ व्याख्या गऱ्यो भने धेरै लामो समय लाग्छ। म तपाईँलाई अब कोभिड यो सबै 24 क्यारेट सुनको हो, क्यारेट चाहिँ होइन, मान्छे चाहिँ सङ्लो हो, तर यो मगर सङ्लो मान्छेमा अहिले के भएको छ, यो आदिवासी सङ्लो आदिवासीमा के लागेको छ, कोभिड लागेको छ कि यो बाहुनवादी कोभिड, उपनिवेशवादी कोभिड, मार्क्सवादी कोभिड, यो कोभिड लागेर अब सेनिटाइज गर्नु पऱ्यो नि। अब सेनिटाइज कसरी गर्ने कि म त्यो कुरा गर्छु। सेनिटाइज कसरी गर्ने भन्दा अब तपाईँहरूको काम कार्यभार हुनुपर्छ भन्छु। यो ठुल्ठुलो क्रान्ति होला, विद्रोह होला कि अनेक होला, त्यो आफ्नो ठाउँमा छ, तर सानो कुराबाट ठुल्ठुलो कुरा उठान गर्दै हो भने सबभन्दा पहिलो काम यो कसले बताएको छ भने तपाईँहरूले हेर्नुभयो भने चाहिँ डिकोलोनाइजिङ मेथोडोलोजी भनेको छ। यो हाम्रो उपनिवेशीकरण, यो सेनिटाइज गर्ने भनेको हरेक कुरालाई डिकोलोनाइज गर्ने। हामी कोलोनाइज भयो, हाम्रो माइन्ड कोलोनाइज भयो। जे कुरा पनि बाहुनवादीले, जे कुरा पनि उपनिवेशवादीले, जे कुरा पनि पुँजीवादीले, जे कुरा पनि मार्क्सवादीले कि यति धेरै हामीलाई खग्रास पार्यो कि अब त्यसबाट मुक्त हुनु पर्यो हो कि। त्यो चस्मा हुन्छ नि बिहान त्यो गर्ने बेलामा, ऐनामा हेर्ने बेलामा तातो पानीमा नुहाएर हेर्दाखेरि अनुहार देखिन्छ, के देखिन्छ, बाफ देखिन्छ। अब त्यसलाई के गर्नु पर्यो त, पुस्नु पर्यो। केले पुस्ने, रुमालले, हातले पुछे नि हुन्छ नि। अब तपाईँले त्यो पुस्नु पर्यो। यो पुस्ने काम कसरी गर्ने भन्ने यसमा चाहिँ यो न्युजिल्यान्डको माउरीको कुरा हो कि। अब तपाईँले पहिलो काम के गर्नु पर्यो भने यसले 25वटा कुरा दिएको छ, 25वटा। म एकदम फटाफट भन्छु हो कि, कोहीमा अलिक ए होइन ठिकै छ। यो तपाईँले लेख्नुहुन्छ दाबी गर्ने, लेख्नलाई कति गाह्रो छ र, दाबी कि दाबी भनेको क्लेम गर्ने। तपाईँले कुनै पनि कुरा क्लेम गर्न छोड्नु हुँदैन। अब त्यो भनेको मगरात पनि के गर्नु पर्यो, मगरात भनेको अरू जातिको होइन, अरू जातिको होइन, यो कसको हो,
मगर उहाँहरूले उहिले सिद्धिनु हो नि उहाँहरू त लिम्बुवान भनेको बाहुनको पनि हो दलितको पनि हो मुस्लिमको पनि हो भन्यो अनि लिम्बूको के हो भन्दा के हो छैन त्यो प्याज छ नि एउटा पत्र बाहुनको हो अर्को पत्र मधेसीको हो अर्को पत्र दलितको हो अनि सिद्धिने बेला त मेरो पत्र खोइ है तपाईँलाई त्यही हो मगर हात भनेको है यो त मगरको बाहेक अरूको होइन मगर शब्दसँग जोडिएको मगर हात त मगर बाहेकको के हुन्छ मगर हात भनेको मगरको आस्थाको पवित्र आफ्नो पितृ थाकथलोको कुरा भयो ऐतिहासिक थाकथलोको भन्ने कुरा प्रष्ट हुनु पर्यो कि र त्यो चाहिँ हामी हाम्रो स्वायत्तता हाम्रो सुशासनको हामी हाम्रा अन्तर्निहित आत्मनिर्णयको अधिकार प्रयोग गरेर हामी घोषणा गर्छौँ भने आफैले घोषणा गर्दैन अर्काबाट कुर्ने होइन पेरुमा 35 जति 120 राष्ट्रहरू मिलेर जम्मा जम्मी 28,000 जनसङ्ख्या भएकोले 15 लाख हेक्टर जमिन सामूहिक रूपमा स्वायत्तताको घोषणा 5 वर्ष अगाडि गरेको छ जम्मा जम्मी 28,000 आदिवासी मिलेर 15 लाख हेक्टर जमिन पेरुमा यो हामीमा अन्तर्निहित आत्मनिर्णयको अधिकार प्रयोग गरेर हामीले परम्परादेखि जोगाइ आएको हामी पुनर्दाबी गर्छौँ किनभने पुनर्दाबी किन भयो पहिला थियो बिचमा खोस्यो अब हामी आफै फेरि दाबी गरेर लिन्छौँ भने जस्तै मगर आज चाहिँ हामीले घोषणा गर्न सक्दैनौँ 38 लाख 60 लाख मगरले घोषणा गर्न सक्दैनौँ त्यो गर्दै कि नगर्दै मुख्य कुरा त्यो अनि त्यो गर्दालाई माओवादीलाई पर्खने कि अनि जनता समाजवादीलाई पर्खने कि अनि राज्यलाई पर्खने कि कसलाई पर्खने पर्खी बसे आउला भनी के तपाईँलाई गीत गाउन आउँछ भने गाउनुहोस् न पटापट म मिल्ने गीत त भनिदिइहाल्छु नि पर्खी बसे आउला भनी मेरो उठ्ने पालो भन्दा त भरे त भइगएछ अनि के मगर जति कालो कालो है अब तपाईँलाई क्लेमिङ गर्नु पर्यो जेमा पनि क्लेम गर्नु पर्यो ठाउँको नाम पनि यो जति पनि नाम बिगारेको छ तपाईँले क्लेम गर्नु पर्यो ठाउँको नामहरू पनि है नामको छुट्टै पनि आउँछ तर तपाईँले आफ्नो कम्तीमा पनि मगरात स्वायत्तता सुशासनको त्यो क्लेम गर्नु पर्यो होइन र तपाईँको त्यहाँ जे गुमेको छ त्यो क्लेम गर्नु पर्यो भूमि क्लेम गर्नु पर्यो आफ्नो संस्कृति क्लेम गर्नु पर्यो मातृभाषा क्लेम गर्नु पर्यो जम्मै कुरा क्लेम गर्नु पर्यो स्कुलमा मातृभाषा पढाउँदैन भने त्यो पढाउनु क्लेम गर्नु पर्यो नि त तपाईँले दाबी नगरिकन कहाँबाट हुन्छ यहाँ पढाउनै पर्छ नपढायो भने हामी अर्को पनि पढाउनु दिँदैनौँ भन्न सक्नु पर्यो नि त है भनेपछि हरेक कुरामा क्लेम गर्नु पर्यो तपाईँ अब हिमाल चढ्न आउँछ तपाईँको ठाउँमा हिमाल छ भने त्यो हिमालमा उसलाई चढ्न किन दिने यो हाम्रो हिमाल हो हाम्रो भूमिको त्यहाँ हाम्रो मन्जुरी बिना यो चढ्न दिँदैन भन्नु पर्यो नि त एफपीको पनि त क्लेम गर्नु पर्यो परेन त्यहाँ तपाईँहरूको सबभन्दा ठुलो काम केमा क्लेम गर्दै बनाउनुहोस् स्थानीय तहमा त्यो क्लेम गर्न लाउनुहोस् अनि पो तपाईँको आन्दोलनको सार्थकता हुन्छ त उसले त्यहाँ आफ्नो उसमा पाउँछ त होइन जस्तो निकुञ्जमा त्यो उसमा त्यो आर्मीलाई हटाउने क्लेम गर्नु पर्यो नि त परेन मध्यवर्तीलाई नल्याउने क्लेम गर्नु पर्यो त्यहाँ चाहिँ त्यहाँको स्रोतहरूमा त्यहाँको मगरहरूलाई जान दिँदैन त्यो जान दिनुपर्ने क्लेम गर्नु पर्यो नि त परम्परादेखि गरिराख्ने अपराध कसरी हुन्छ उसलाई त्यहाँ माछा मारेकोमा किन समात्ने उसको चाहिँ जाल किन खोज्ने होइन उसले त्यो दाउरा काट्न जाँदा अथवा केही त्यहाँको जङ्गली वस्तुहरू बत्रुन जाँदाखेरि प्रथाजनित तरिकाले गरेकोमा उसले त कहिले सिद्ध्याउने होइन नि उसलाई किन अपराधीकरण गर्ने त्यो दाबी गर्नु पर्यो भन्ने कुरा दोस्रो चाहिँ प्रमाणहरू सङ्कलन गर्नु पर्यो बोल्नु पर्यो कथाहरू जसलाई जे परेको छ तपाईँले रेकर्ड गरेर राख्नु पर्यो भिडियोमा राख्नु पर्यो उहाँले अहिले गरेको छ नि यो त यता गर्दै होइन नि याम डाक्टर के अरे यामजी यो हाम्रो गर्दै होइन गाउँमा गएर त्यहाँ चाहिँ हामीलाई यस्तो अत्याचार भयो हाम्रो यो ठाउँ थियो यस्तो थियो यो थियो त्यो जम्मै तपाईँले डकुमेन्ट गर्नु पर्यो आफ्नो ठाउँको होइन अनि वर्षमा एकचोटि गर्नुहोस् न काठमाडौँमा गर्नुहोस् पोखरामा गर्नुहोस् आफ्नै भूमिमा गर्नुहोस् अनि कसको के थियो आफ्नो दाबीहरू के छ आफ्नो प्रमाणहरू के छ त्यो कुराहरू गर्नुहोस् न टेस्टिमोनीको कुराहरू
टेस्टिमोनी भनेको त त्यो उसको भन्नु त आफ्नो साक्षी प्रमाणको कुराहरू होइन। तपाईँको पाकाहरूसँग त कति जानकारीहरू छ नि, त्यो बटुल्नुहोस् त उनीहरूले भनेको कुराहरू है। तपाईँको साक्षी माना कहाँसम्म थियो, तपाईँको के जीवन पद्धति थियो, तपाईँको अधिकारहरू के थियो, तपाईँको भाषा धर्म संस्कृतिहरू के थियो, त्यो सबै कुराको गर्नुहोस् न। त्यो पो कुरा त अन्य अत्याचार कहिले भयो, कहिले जग्गा जमिन चाहिँ त्यहाँ अत्याचारपूर्वक खोसेर लियो, त्यो सबै डकुमेन्ट गर्नुहोस् त। जस्तो झापामा गऱ्यो भने त्यहाँ झापाको आदिवासीहरूकोमा अब त्यहाँ मैनाली, ओली, प्रसाई सबै जमिनपतिहरू, त्यो जग्गा कसको लिएको, त्यो त त्यहाँको आदिवासीको हो नि। त्यहाँ कुरा गऱ्यो भने के छ, एउटा घरमा बाहुन नोकर बसेको थियो अरे, त्यो त लेखेकै छ बाहुन नोकर बसेको। अनि त्यसपछि त्यो राजवंशी मालिक चाहिँ मर्यो, राजवंशी मालिक मरेपछि त्यो गाडेको चियाङबाट बुढी औँलाबाट छाप लगाएर त्यो घर जग्गा जम्मै आफ्नो बनाएको छ। अनि अहिले त्यसको छोराछोरी चाहिँ त्यो बाहुनको नोकर भएर बसेको छ है। अब त्यस्तो कथा त कति छ भन्छ, त्यो सबै डकुमेन्ट हुनु पर्यो। अर्को हुन्छ अब हाम्रो स्टोरी टेलिङ, सबभन्दा ठुलो कुरा कथा वाचन। हाम्रो जे पनि कथा हुन्छ, कथामा कथा, कथामा कथा हुन्छ। तपाईँले जस्तो हिजो उहाँहरूले बाँड्नुभएको तपाईँहरूको अवधारणा पत्रमा त्यो जुन कथा छ, त्यो कथा जस्तै कति कथाहरू होला खोइ त्यो बटुलेको हगि। यो विभेदको, मानवाधिकार उल्लङ्घनको कयौँ कथाहरू होला, त्यो कथाहरू खोइ हामीले सङ्कलन गरेको, त्यो त डकुमेन्ट गर्नु पऱ्यो नि होइन। अनि जे पनि स्टोरीमा आउँछ, हाम्रो कथा नै हो शैली। नवीन सुब्बाले भन्छ नि त्यो आदिवासी सिनेमा भनेकै कथा, कथाको कथा, कथाको कथा। उहाँहरूको मुन्दुममा त कथाभन्दा वर्षौँ महिनौँ दिनमा पनि सिद्धिन्छ हुन्छ, त्यस्तो कथाहरू हुन्छ। अर्को के भने तपाईँ हामी अहिलेसम्म मगर भनेर, मगरात भनेर, मगरको भाषा धर्म शिक्षा संस्कृति भनेर हामी जुन अहिलेसम्म बाँचिरहेका छौँ, त्यसको पनि सेलिब्रेट हुनु पऱ्यो। हामी बाँच्नु नै पनि ठुलो कुरो भइसक्यो, उहिले सिद्धिसक्थ्यो नि त होइन। त्यो बाँच्नुकै पनि सेलिब्रेसन हुनु पऱ्यो। त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ अब कुन कुन कुरा हाम्रो छ, त्यसको भेजाको सेलिब्रेसन हुनु पऱ्यो होइन। तपाईँको अब आफ्नो मातृभाषाको सेलिब्रेसनहरू हुनु पऱ्यो, तपाईँको आफ्नो विभिन्न प्रकृति पूजा गर्दै कुरोको सेलिब्रेट हुनु पऱ्यो, जे पनि सेलिब्रेट गर्नु पऱ्यो। त्यो अर्काको बाहुनको के अरे दसैँ अथवा तिहार सेलिब्रेट गर्न चाहिँ काम छैन होइन। अनि सम्झनु पऱ्यो, रिमेम्बर गर्नु पऱ्यो। सबैले हामीले कति सम्झन सक्छौँ, तपाईँभन्दा अलि पाकाहरूले कति सम्झन सक्छ, सम्झनु पऱ्यो। अर्को आदिवासीकरण गर्नु पऱ्यो। आदिवासीकरण गर्नु पऱ्यो भनेको बाहिरको कुरा छोड्नु पऱ्यो, बाहिरबाट आएको कुरा फालिदिनु पऱ्यो, निकालिदिनु पऱ्यो, लुतो फाले जस्तो फालिदिनु पऱ्यो उब्काएर, आफ्नो कुरालाई चाहिँ बचाएर लानु पऱ्यो। त्यो भनेको तपाईँको भाषाको प्रयोग होला, धर्मको होला, संस्कृतिको होला होइन, रीतिरिवाजको होला, प्रथा परम्पराको होला, त्यो सबै कुरा चाहिँ आदिवासीकरण गर्नु पऱ्यो। अर्को चाहिँ के भने हस्तक्षेप गर्नु पऱ्यो। आवश्यक परेको ठाउँमा तपाईँको त्यहाँ मन्दिर त्यहाँ के ऊ चाहिँ लागेको छ भने त हस्तक्षेप गर्नु जानु पऱ्यो नि। तपाईँ हेरेर बसेर प्रेस विज्ञप्ति जारी गरेर कहाँबाट हुन्छ होइन। पर्ने ठाउँमा हस्तक्षेप गर्नु जानु पऱ्यो। बाँध बनाउनु लागेको छ, त्यहाँ हाइड्रो पावर गर्नु लागेको छ, जग्गा अधिग्रहण गर्नु लागेको छ, नेवारहरू गएर हस्तक्षेप गरेको गरेकै छ नि, त्यो गर्नु पऱ्यो। अर्को चाहिँ पुनर्जीवित गर्नु पऱ्यो, पुरानो कुरालाई फेरि जीवित गर्नु पऱ्यो हो कि। अब जस्तो तपाईँको घाटुकी के नाच, घाटु सोरथी, त्यसमा राजा जयसिंह र रानी पम्बावती गुरुङ र तपाईँको एउटा मारुनी नाच चाहिँ मगरको आदिवासीको, गीत चाहिँ मगरको आदिवासीको। अनि गीतभित्रको कथा त राजा के अरे जयसिंह र रानी पम्बावती। मगरको लागि त जयसिंह होइन, जयसिंह होइन, अनि पम्बावती होइन, पत्रुवती। त्यो कथा किन राख्ने, त्यसलाई निकालिदिने। बरु त्यसको ठाउँमा जयसिंहको ठाउँमा लखन थापा राख्नुहोस् न। लखन थापाको श्रीमती थियो, छ कि छैन? नभए नि गर्लफ्रेन्ड थियो, त्यो पनि छैन, सोध्नुपर्छ। उसले मार देखिन्छ थियो, त्यो पनि छैन। अरे बिचरा पीडितै रहेछन् कि के हो भनेको। तपाईँले त्यसको ठाउँमा कुनै मगरको तपाईँले जसलाई बढी श्रद्धा गर्नुहुन्छ होइन, त्यो उनको कथा राख्नु त फेरि हाल्नुहोस्, किन उ गर्नुहुन्छ? मैले धेरै भनेको छु, गुरुङलाई पनि कसैले फेर्दैन। त्यो राजा जयसिंह र पम्बावतीको बिचमा घुसाएको किन राख्ने के त्यो?
अनि तपाईँले भन्नु पऱ्यो नि हस्तक्षेप गरेर राज्यलाई अबदेखि यो बारुनी घाटु के नाच सोरठी नाच्दाखेरि यो राजा जयसिंह र यसको कथा भन्न पाइँदैन, भन्यो भने हामी त्यो कुनै पनि हालतमा त्यो गर्न दिँदैनौँ भन्नु पऱ्यो नि कि परेन? त्यो हामीसँग तागत छ कि छैन? हामी भन्न सक्छ सक्दैन, गर्न त सक्छ सक्दैन त्यो कुरा। अर्को के भने कनेक्ट जोड्नु पऱ्यो। हामीले कयौँ कुराहरूलाई अघि भने नि कनेक्टेडनेस हुन्छ। तपाईँले भाषासँग नातापाता जोडिन्छ, नातापातासँग भेजा जोडिन्छ, भेजासँग धर्म जोडिन्छ, धर्मसँग अब क्रिस्चियन चाहिँ बन्दै जाने होइन, अथवा भनौँ न बुद्धिज्म चाहिँ लिँदै जाने, अनि आफ्नो कुरा छोड्दै गयो भने त कनेक्टेडनेस त हरायो नि त। त्यहाँ कनेक्ट गर्नु पऱ्यो, रिकनेक्ट गर्नु पऱ्यो। अनि पढ्नु नि पऱ्यो, रिडिङ। तपाईँहरूको अध्ययनको कमी हुन्छ, हामीले पढ्नु पऱ्यो हो कि। अनि पछि त अब धेरै भन्दिनँ म। अनि राइटिङ चाहिँ के भने रिराइटिङ गर्नु पऱ्यो। अघि भने नि कोलम्बसले अमेरिका पत्ता लगायो भनेको त त्यो त लेखेको कुरा हो, त्यसलाई त पुनर्लेखन गर्नु पऱ्यो नि। पुनर्लेखन गर्दा कोलम्बसले अमेरिका पत्ता लगाएको होइन, कोलम्बसले गोराहरूलाई उपनिवेश बनाउनलाई मद्दत गरेको। त्योभन्दा अगाडि आदिवासीहरू पहिलेदेखि नै बस्थे भने त रिराइट गर्नु पऱ्यो नि कि परेन? हामीलाई सिकाउँदा के भन्छ तपाईँहरूको? हुन त सीमारेखा फिल्ममा मगर भनेको छ, तर घले राजालाई लिगलिकोटमा द्रव्यशाहले के गरेर जितेको? द्रव्यशाह राजा कसरी भएको? लिगलिकोटमा दौडेर जितेको, त्यही भयो होइन कथा त्यो चाहिँ तपाईँले बुझेर भन्नुभयो। अरूले त त्यही भन्छ, मैले नि पहिला त दौडेरै जितेर छ भने सीमारेखा हेरेको त बाफे बा। त्यो झाँक्रीलाई त्यो पहिला जाने बेलामा बहाना गरेर हात भाँचेर त्यो झाँक्रीकोले झन् उसलाई बचाउनलाई सहयोग त्यस्तो छ हाम्रो आदिवासीको होइन। उसलाई सहयोग गरेर घर लगेर औषधि गरेर निको पारेको त उल्टो उसले तल ओछ्यान मुनि चाहिँ बाँसको त्यो काँडा भएको राखेर अनि त्यसपछि ऊ सुत्ने बेलामा त्यहाँ गर्दामा मारेर अनि दौडने बेलामा जाल झेल गरेर सारालाई मारेर रक्तपात गरेर अनि ऊ राजा भएको रहेछ नि त। भन्दा इतिहास त रिराइट गर्नु पऱ्यो नि, हाम्रो आफ्नो त आफूले लेख्नु पऱ्यो। तपाईँहरूले कतिवटा इतिहास रिराइट गर्नुभएको छ मगरको? बहादुर शाह त्यसरी भएको, त्यो पुनर्लेखन गर्नु पऱ्यो, रिराइट। अनि राइट होइन रङ छ, रिराइट गर्नु पऱ्यो। मगरको लागि रङ छ जम्मै, त्यो रङ भएको कुरालाई रिराइट गर्नु पऱ्यो। अनि WRIT पनि गर्नु पऱ्यो, RIGST पनि गर्नु पऱ्यो, पुनः ठिक गर्नु पऱ्यो, सही गर्नु पऱ्यो, पुनर्लेखन गर्नु पऱ्यो। अनि अर्को प्रतिनिधित्व, मगरको प्रतिनिधित्व गर्नु पऱ्यो। मगरको प्रतिनिधित्व अर्कोले गरेर भएन होइन, मगरले नि गर्नु पऱ्यो हरेक कुरामा। र तपाईँको इतिहासको प्रतिनिधित्व, संस्कृतिको प्रतिनिधित्व, हरेक कुराको प्रतिनिधित्व त्यो मगरको रूपमा डिस्टिङ्क्ट उसको रूपमा हुनु पऱ्यो। अनि लैङ्गिकतामा के भने हाम्रो इगालिटेरियन हो, भाषामा पनि बराबर हो होइन, विभेद गर्दैन, महिलाकै बढी अधिकार हुन्छ। त्यो कुरालाई मेन्टेन गर्नु पऱ्यो नि। तर अहिले आएर मगर सङ्घमा हेऱ्यो भने त्यस्तो छ? मगर सङ्घमा हेऱ्यो भने त लैङ्गिक विभेद हुन्छ नि, हुँदैन? प्रतित्व बढी पुरुषको हुन्छ, जहाँ पनि पुरुष पुगेको हुन्छ, महासङ्घमा पनि पुरुषै पुगेको हुन्छ, नेतृत्व पनि पुरुषले गरेको हुन्छ। त्यो त मिलेन कि, हाम्रोमा त्यो ल्याउनु पऱ्यो। अर्को उत्सर्जनको कुरा, एमिसनिङको कुराहरू पनि छ कि, रिफ्रेमिङको कुरा पनि छ। रिफ्रेमिङ पुनर्खाका बनाउने भन्ने छ क्या। तपाईँले भएको खाकाबाट हाम्रो कति मिल्दैन, त्यसलाई फेरि हाम्रो खाकामा ढाल्नु पर्ने हुन्छ। अनि त्यस्तै गरेर रिस्टोर गर्ने, बिग्रेकोलाई फेरि पुरानो अवस्थामा फर्काउने। हाम्रो कति बिग्रेको छ नि त, त्यसलाई पुरानो अवस्थामा फर्काउनु पऱ्यो। अनि रिटर्न गर्ने, कति कुरा हामीले फिर्ता लिनुपर्छ अरूसँगबाट। हाम्रो कति उसले खोसेर लिएको छ नि त्यो सबै फिर्ता लिनु पऱ्यो नि। बाहुनले लिएछ भने फिर्ता लिनु पऱ्यो, राज्यले लिएछ भने फिर्ता लिनु पऱ्यो। अफ्रिकामा त कति चिजहरू जम्मै बेलायतको म्युजियमहरूमा छ, त्यो सबै फिर्ता लिनु पऱ्यो नि होइन? नेपालकै होला छ। अर्को के भने लोकतान्त्रिकरण गर्ने। लोकतान्त्रिकरण गर्ने भनेको त्यो बाहिरको लोकतान्त्रिक होइन, हाम्रो आफ्नै प्रथाजन्य जुन लोकतान्त्रिकरण छ त्यो नै राम्रो छ, त्यसैलाई अगाडि बढाउनु पऱ्यो भन्ने कुरा हो। अनि हाम्रो सञ्जाल निर्माण गर्नु पऱ्यो, नेटवर्कहरू होइन। त्यस्तै गरेर नामाकरण चाहिँ अब तपाईँको नामाकरण त अहिले अभियान सुरु गरिहाल्नुहोस् भन्छु म। नामाकरण जम्मै उहाँहरूको त सुरु भइसकेको छ। साइनबोर्ड आफ्नो मगर भाषामा मगर नाममा राख्नुहोस्, जहाँ तै राख्नुहोस्। लड्नुपर्छ भने लड्नुहोस् त्यो होइन।
तर नामाकरण चाहिँ कुनै जस्तो तपाईँहरूको के अरे त्यो उसमा छ नि आर्य भन्याङ, त्यो आर्य भन्याङ हो त्यो हेर्नुहोस् न सिङ्गज भन्ने जर्दनमा एउटा विदेशीले लेखेको छ प्राज्ञिकले त्यो आर्य भन्याङ भने के आर्य हो नि त आर्य त्यो लसुन हुने ठाउँ हुने अनि हुलाक एउटा आयो हुलाक आउँदा उसले ठेगाना दिँदा बाहुनहरूले आर्य भन्याङ लेख्यो अनि मगरले नै आर्य भन्याङ लेख्यो अहिले त्यो आर्य भन्याङ भयो त्यहाँ गएर त्यो हुलाकको पुगाडो फालिदिनु पर्यो त्यसलाई भन्नु पर्यो तैँले अबदेखि सच्याएर आर्य लेख भन्नु पर्यो होइन तर नाममा के छ र भन्नु होला नाममा के हुन्छ नाम भनेको इतिहास हो पुर्खाले गरेको रगत पसिना बगाएको त्यो एउटा ज्वलन्त उदाहरण हो त्योमा तपाईँको डाइरेक्सन त्यो दिशाबोधहरू पनि हुन्छ कहाँ को के कस्तो हुन्छ भन्ने कुरा नामहरूमा हुन्छ नाममा सामाजिक कुरा हुन्छ राजनैतिक कुरा हुन्छ आर्थिक कुरा हुन्छ मनोवैज्ञानिक कुरा हुन्छ त्यो नाममा धेरै कुराहरू हुन्छ र अघि कनेक्टेडनेस भने नि तपाईँको नाम सिद्धिएपछि त्योसँग अर्को सिद्धिन्छ अर्को सिद्धिन्छ अर्को सिद्धिन्छ अनि शरीरै सबै रहन्छ त्यही भएर त्यो नाममा चाहिँ हेप्नु हुँदैन पुनरु गर्नु पर्यो कि पुनर चाहिँ हरेक नाम तपाईँको जति पनि नामहरू छ पुरा लिनु पर्यो मगर भाषामै राख्नु पर्यो बरु तपाईँले भने जस्तो फेला पऱ्यो भने तपाईँलाई पो थाहा भयो नि त अर्को कसैलाई त थाहा हुन्छ नि त थाहा हुनेलाई गरेर गर्नु पर्यो नि त कि त्यो काम भयो अर्को प्रोटेक्सन संरक्षणको कुरा पनि गर्नु पर्यो हाम्रो भएकोलाई त संरक्षण गर्नु पर्यो नि त कि त्यसलाई पनि सिध्याउनु दिने होइन अब अर्को के भने क्रिएटिङ कति कुरा हामीले सृजना पनि गर्नुपर्छ यो किनभने संसार सधैँ एउटै उसमा हुँदैन तर सामूहिक निर्णयबाट हामीले केही कुराहरू सृजना पनि गर्नुपर्छ तर कुनै कुनै कुरामा चाहिँ सम्झौता गर्नुपर्ने हुन्छ यो आदिवासीको दुई धार छ है एसियाको चाहिँ सम्झौतावादी ल्याटिन अमेरिकाको चाहिँ कि वा कि पायो भने सबै लिने पाएन भने गुमे सबै गुमोस् बरु भन्ने उनीहरू चाहिँ लडेर भिडेर भयो भने लिन्छु भन्ने ल्याटिन अमेरिकन धार हो एसियाको चाहिँ उपलब्धिलाई रक्षा गर्दै भाषा चाहिँ नि प्राप्त उपलब्धिलाई रक्षा गर्दै अगाडि बढ्ने भन्छ अनि प्राप्त उपलब्धिमै अलमल भएर त्यो दलदलमा फसेर अगाडि भएन झन् पछाडि फर्किरहेको हुन्छ अनि अर्को चाहिँ कतिपय कुरा हराएको कुराहरूलाई हामीले डिस्कभर गर्छ हामीले रिडिस्कभर गर्नु पऱ्यो नि त पत्ता लगाउनु पऱ्यो खोजी गर्नु पऱ्यो त्यो अभियान जारी हुनु पऱ्यो अब कतिमा बाँडचुँड पनि गर्नु पऱ्यो सेयरिङ गर्नु पऱ्यो हामी तपाईँको कति कुरा तमुहरूसँग होला तमुहरूको कति कुरा तपाईँहरूसँग होला तपाईँको कति कुरा तल थारूहरूसँग होला थारूको कति कुरा यता होला याक्तुङहरूसँग होला त्यो सेयरिङहरू पनि हुनु पऱ्यो होइन अब मुख्य कुरा यही हो यो सेनिटाइज गर्ने भनेको त्यसलाई मुख्य रूपमा भन्यो भने डिकोलोनाइज गर्ने भन्छ डिकोलोनाइज तपाईँले यो कुरा चाहिँ याद गर्नु तपाईँले DECOLONIZE डिकोलोनाइज हामी कोलोनाइज भयौँ अब हामीले बोल्ने भाषाहरू हामीले सोच्ने तरिकाहरू अब तपाईँले हिजो याद छ त्यहाँ सबभन्दा पहिला के भन्नुभयो यो मञ्चमा गएर उक्लेर सबभन्दा पहिला केबाट सुरु गर्नुभयो आज बिहान यहाँ पनि केबाट सुरु गर्नुभयो कुनबाट के शब्दबाट सुरु गर्नुभयो कुन बाटो जाने हो नमस्कार गर्नुभएको थियो नि है अरू बेला चाहिँ अल्लोको उसमा नमस्कार गर्नुभएको थियो त्यो भनेको के भने यो कोलोनाइज मानसिकता के त्यो नमस्कार भनेपछि त्यो गयो त्यो सिद्धियो त्यहीँसँग तपाईँले भन्नुपर्दै के ओ फेरि के त्यहाँभित्र त ठ्याक्कै राख्नु भएको छ हो त धेरै पछि चाहिँ भने हो यो खै स्प्रे छैन के भन्ने रे के भन्ने सेनिटाइजर गर्ने होइन सेनिटाइजर तपाईँले के भन्ने अब अघि त नमस्कार हो बल्ल सेनिटाइजर एउटामा सेनिटाइज हो अनि बाँकी भेटाउँदैन सुन्नु त्यही भएर तपाईँलाई मेरो अनुरोध तपाईँको आफ्नो कोरलाई बचाएर राख्नुहोस् हगि कोरलाई बचाउनु भएन फोहोरलाई थुपार्नु भयो भने को सिद्धिन्छ तपाईँ त सिद्धिन्छ तपाईँसँग को सिद्धिन्छ आउने पुस्ताहरू पनि सिद्धिन्छ त्यही भएर तपाईँलाई कुन पुस्ता भन्छ त्यसो भयो भने तपाईँहरूलाई पछिकोले कुन पुस्ता भन्छ यदि सिद्ध्याउनु भयो भने खराब पुस्ता कहाँ खराब त राम्रो शब्द
कुलङ्गार पुस्ता कलङ्कित पुस्ता कुलङ्गार पुस्ता हुने कि नहुने है कि नहुने हो भने डिकोलोनाइज गर्नु पर्यो। डिकोलोनाइज गर्दै भनेको हाम्रो गुमेको मगरात स्वायत्तताको हामी आफैले घोषणा गरौँ, त्यो पनि डिकोलोनाइज हो। घोषणा गरौँ, जे पर्छ बेहोर्छ होइन। अनि एफपीको लागि जहाँ जहाँ उसले हाम्रो मन्जुरी नलिकन गर्छ, आइएलओ कन्भेन्सन 169 अनि युएन ट्रिपलाई अगाडि राख्ने, त्यसपछि हाम्रो मन्जुरी नलिकन हामी गर्न दिँदैनौँ भन्ने, त्यो डिकोलोनाइज हो होइन। नाम जति पुरा रिगेन गर्नु पर्यो, त्यो डिकोलोनाइज हो होइन। पार्टीको पुच्छर चाहिँ हुने कि नहुने गाह्रो भइसक्यो भन्न त गाह्रो भइसक्यो है। मैले त भनिसकेँ नि, हिजै भनिसकेको थिएँ सिधै पार्टी पुच्छर त हिजै छुट्याइदिइसकेको थिएँ। अब तपाईँ पार्टीको पुच्छर हुनुभयो भने तपाईँ कलोनाइज भएन, त्यो कलोनाइज भयो, डिकोलोनाइज भएन होइन। बाहुनवादको पुच्छर हुनुभयो भने त्यो डिकोलोनाइज भएन। डिकोलोनाइज हुने हो भने तपाईँ बाहुनवादको यो पार्टीहरूले गरेको जति पनि खराब कामहरू छ, यो विभिन्न वादले गरेको अघि भनेको खराब काम छ, त्यसको विरुद्धमा जानु पर्यो है। अब मैले भन्दा अब अन्तिममा के भनौँ भने, अन्तिममा तपाईँको सबभन्दा ठुलो हतियार चाहिँ डिकोलोनाइजेसन हो। तपाईँ डिकोलोनाइज गर्ने दृष्टिकोणबाट म हिँड्दा पनि मिलेन कि, मगर तालले पो हिँडेन कि, बोल्दा पनि मगर तालले बोलिन कि, सोच्दा पनि मगर तालले सोचेन कि, हेर्दा पनि मगर तालले हेरेन कि, मनमा मगर तालले मनभित्र पो भएन कि भने तपाईँले एकचोटि आफैलाई हेर्नुभयो भने सिधै मगरको कुरा हो कि। अनि त्यो मगरको कुरा भनेको के हो त भने आदिवासीवादको कुरा हो। आदिवासीवाद भनेको कसैले के व्याख्या गर्नु पर्यो के हो भने यहाँ भएको 46वटा धारामा भएको अधिकारको कुरा। हामी आत्मनिर्णयदेखि लिएर यो अघि जति पनि अधिकारको कुरा, त्योभन्दा बाहेक कुरा त केही पनि होइन। त्यो भनेको त मगरको पहिला थियो, बिचमा गुमायो, अब हामीले के गर्नु पर्यो, रिक्लेम गर्नु पर्यो भने त पुनर्दाबी गर्नु पर्यो। अब हामी त्यतिकै बस्नु भएन भन्ने कुरा हो। अब यति त कुरा बुझ्नु भने होइन। अब तपाईँले मैले भनेको अघि नै भने मेरो तपाईँको हर प्रश्नको उत्तरहरू मैले अघि 2-3 घन्टामा जे बोले त्यही भित्र खोज्नुहोस्। त्यसले चित्त बुझेन भने मलाई जति बेला जहाँ भेट्टाउँछ त्यही बेला सोध्नुहोस्। सोध्नुहोस्, मलाई मात्र होइन, उहाँलाई नि सोध्नुहोस्, अरू साथीहरूलाई नि सोध्नुहोस्। तर तपाईँहरूलाई चाहिँ मगरात सङ्घर्ष समितिलाई हाम्रो एकदम शुभकामना छ, किनभने मगरहरू साह्रै सुते भन्ने नि छ अहिलेसम्म कि। गोपाल गुरुङको भाषामा भने मेरो घरमा आउनुभएको थियो, उहाँले के भन्नुभयो भने मगर र गुरुङ भनेको चिसो दाउरा हो, फुक्यो भने पनि आँखाबाट आँसु आउँछ, आगो त बल्लै बल्दैन भन्थ्यो है कि। अब मलाई लाग्छ त्यो चिसो दाउरा बाहिर सुकाएर तातिसक्यो है कि। अब अलिकति आगो लाग्यो भने अब त्यसपछि राम्रो हुन्छ। तपाईँहरू सबैलाई शुभकामना र बधाई छ।